हुन्छ भाइ बहिनी, अब म सुरु गर्छु है त। स्टपिङ डिस्टेन्समा हामी कुरा गर्दै थियौँ। स्टपिङ डिस्टेन्सको केसमा हामी डिल गर्दै थियौँ है। यसमा अब स्टपिङ डिस्टेन्समा मैले के भन्दै थिएँ, सकाएको त होइन कि सुरु त भइसक्यो जस्तो लाग्यो। त्यो ल ठिक छ। स्टपिङ डिस्टेन्समा सपोज कुनै एउटालाई यसमा ब्रेक लगायो, चलिरहेको यो बस थियो भाइ बहिनी, अथवा यो कुनै कार छ। हेर भाइ बहिनीहरू, यो कारमा हामीले अब के गर्यो भन्दा यो ड्राइभरले अगाडि केही देख्यो अथवा उसलाई रोक्नु पर्ने स्थिति आयो भनेपछि उसले अब ब्रेक लगाउँछ। त्यो बेला भी भेलोसिटीले जाँदै थियो, मुभ गर्दै थियो, ज्यापै ब्रेक लगायो। ब्रेक लगाइसकेपछि पनि अब कार त केही अगाडि त जान्छ, जहाँ भन्यो त्यही झ्यापै रोक्ने भन्ने टाइपको पल्सर बाइक त पक्कै नहोला। यो अलिकति यसमा केही थोरै टाइम लाग्यो, थोरै अगाडि त पुग्यो है भाइ बहिनीहरू। ल यहाँबाट के थियो भन्दा भाइ पनि उसले यहाँबाट ब्रेक लगाए। जस्तै स्टप भी भेलोसिटीले आइरहेको यो बसमा भी भेलोसिटीले आइरहेको थियो भाइ पनि, यो अगाडि जाँदैछ। अगाडि जाँदैछ मतलब कति डिस्टेन्स ट्राभल गर्दा बल्ल यो रोकिन पुग्यो। सपोज यो रोकिन पुग्यो, यस डिस्टेन्स ट्राभल गर्दा बल्ल रोकिन पुग्यो है। रोकिन पुग्यो मतलब यहाँ गएर रोकियो भनेपछि यो भी प्राइम अथवा भी ड्यास इक्वल्स टु 0 हुन गयो। स्टपिङ रिटार्डिङ फोर्स लगाइसकेपछि जब उसले यहाँबाट अगाडि केही बच्चा देख्यो अथवा केही कुनै थियो अथवा कुनै अर्को गाडी आइरहेको बाटो क्रस गर्ने जे होस् न, विविध कारण होला होइन, उसले यहाँबाट टक्क ब्रेक लगायो भन्नुको मतलब त रिटार्डिङ फोर्स एप्लाई गर्यो नि होइन। यो रिटार्डिङ फोर्स एप्लाई गरिसकेपछि भाइ बहिनीहरू यो गरी यहाँनिर यस डिस्टेन्स ट्राभल गरेपछि बल्ल यो रोकियो। यस डिस्टेन्स ट्राभल गरेपछि बल्ल यो रोकियो है। अब यति भइसकेपछि कहाँ 1 PM मा भएको थियो, भएको छैन, बल्ल त सुरु भएको छ क्लास। के भन्छ कृष्णले। ल अब यसमा यस डिस्टेन्समा पुग्दा बल्ल यो रोकियो है। यो अब यहाँ रोकियो मतलब यहाँ पुगेर रेस्टमा आयो भनेपछि यस भनेको के भयो त, स्टपिङ डिस्टेन्स। यसमा यस भनेको भाइ पनि के हो हेर, यस भनेको स्टपिङ डिस्टेन्स है। यस इज स्टपिङ डिस्टेन्स। स्टपिङ डिस्टेन्स यस भयो। अनि त्यो स्टप हुन लाग्यो नि त टाइम, केही त टाइम लाग्यो होला। ल टी टाइम लाग्यो होला नि त भाइ बहिनीहरू होइन हो। अब जब ब्रेक लगाइसकेपछि सर झ्यापका झ्याप जहाँ भने त्यही रोकिदिन्छु मैले भने होला, त्यस्तो त अब झ्याप सबैमा नहोला नि त होइन। स्टपिङ टाइम भयो टी भनेपछि ब्रेकलाई रिटार्डिङ फोर्स लगाइसकेपछि त्यो बस अथवा त्यो कार रोकिन लाग्ने टाइम टी भयो। अब यहाँ यस्तो गर्न सक्छौँ नि त हामी भाइ बहिनीहरू, भी स्क्वायर इक्वल्स टु यु स्क्वायर माइनस 2as माइनस त रिटार्डिङ फोर्स भएर नेगेटिभ एक्सिलेसन। अनि यो भी स्क्वायर भनेको फाइनल भेलोसिटी हो। अहिलेको केसमा डिल गर्नु पर्दा यो फाइनल भेलोसिटीलाई मैले भी प्राइम राखेको छु, भी ड्यास स्क्वायर। इनिसियल भेलोसिटीको काम यो भीले गर्दैछ, फाइनल भेलोसिटी भी ड्यास प्राइमले गर्दैछ है। भनेपछि भी स्क्वायर माइनस 2as त लेख्न पाइयो। यो फाइनल भेलोसिटी रोकाउने भनेपछि त फाइनल भेलोसिटी 0 भयो नि त भाइ बहिनीहरू। भी प्राइम 0 भइसकेपछि 0 इक्वल्स टु भी स्क्वायर माइनस 2as हुन आएर यसो भइसकेपछि यस के हुनु भयो, यस इक्वल्स टु भाइ बहिनी सिम्पली भी स्क्वायर बाई 2a है। यस इक्वल्स टु भी स्क्वायर बाई 2a, यही बुझिराख्ने पहिला। रिटार्डिङ स्टपिङ डिस्टेन्स यस इक्वल्स टु स्टपिङ डिस्टेन्स इक्वल्स टु स्टपिङ डिस्टेन्स यस इज इक्वल्स टु के हुने भयो त, स्टपिङ डिस्टेन्स यस इक्वल्स टु भी स्क्वायर बाई 2a। अनि मैले यो पनि भनेको थिएँ जस्तो लाग्यो, रिटार्डिङ फोर्स जुन रिटार्डिङ फोर्स केले प्रोभाइड गर्छ भन्दा रिटार्डिङ ब्रेक लगाई फ्रिक्सनल फोर्स त हो नि भाइ बहिनीहरू। रोड र टायर बिचको फ्रिक्सनल फोर्सले रिटार्डिङ फोर्स प्रोभाइड गर्छ। त्यहाँ फ्रिक्सन लगायत प्रोभाइड गरेर त रोक्ने हो नि। फ्रिक्सनल फोर्स, रिटार्डिङ फोर्स इज प्रोभाइडेड बाई फ्रिक्सनल। अब रिटार्डिङ फोर्स त मास या फोर्स मास इन्टु एक्सिलेरेसन एमए थियो भने, अनि रिटार्डिङ फ्रिक्सनल फोर्स कति, म्यू इन्टु आर। यसो गर्दा अब हामीले आरलाई त किन, यो त सिधा रोडमा जाँदैछ भनेपछि यहाँ त नर्मल रियाक्सन आर इक्वल्स टु एमजी सिधै मजाले अनडाउटले लेख्न पाइन्छ। एम इक्वल्स टु म्यू, आर को ठाउँमा एमजी लेखे भाइ बहिनीहरू मैले। अब एमएम गयो, ए इक्वल्स टु म्यू जी लेख्दा अब के आउनु भयो, यो त अघिल्लो क्लासमा भइसक्यो भएर मैले अलिक छिटो भनिरहेको छु यो पोइन्टलाई। अब यस इक्वल्स टु के आयो भाइ बहिनीहरू, स्टपिङ डिस्टेन्स यस इक्वल्स टु भी स्क्वायर बाई म्यू जी, 2 म्यू जी हुन आयो। भी स्क्वायर बाई
to music. It is the stopping distance. Stopping distance है यो stopping distance भाइ पिनेरो अब हेर त stopping distance is directly proportional to velocity को स्क्वायर इनिशियल त्यो बेला रिटार्डिङ फोर्स लगाउने बेलाको भेलोसिटी है यसलाई यसमा के बुझौं भन्दा अब यहाँनिर अब यसमा कुन यसलाई रिटार्डिङ यसमा स्टपिङलाई ल स्टपिङको कुरा यहाँनिर आइसक्यो भनेपछि ह्यान्डल्स गर्दै छु पखाइ त म तिमीलाई युवराज भाइ भन सर यो भनन बाबु सुनिरहेको छु स्क्वायर माइनस बी ड्याश स्क्वायर के रे बी स्क्वायर माइनस माइनस प्लस कन्डिसन अनुसार फरक फरक माइनस त सुन न ब्रेक लगाएर रोकाउने भनेपछि एक्सिलेरेसन कि रिटार्डेसन हो सुन न ब्रेक लगाएर रोकाउने भनेपछि एक्सिलेरेसन हो कि रिटार्डेसन रिटार्डेसन भएर माइनस भएको कुरा बुझ्यौ रिटार्डेसन अनि रिटार्डेसन नेगेटिभ एक्सिलेरेसन हैन त बुझ्यौ यस सर तिम्रो नेट ध्वस्त बुझे सर बुझे यही कन्फ्युज भएको तिम्रो नेट ध्वस्त मोहम्मद बना कति भइसक्यो सर प्राइस भर्खर जोइन गरेछ तिमी अघिल्लो क्लास थियो भने त स्टपिङ डिस्टेन्स यहाँबाट सुरु भयो यहाँ गुड इभिनिङ लेखे है अनि एक कुराहरु सर एकचोटी भन्दै छु यो त अघिल्लो क्लास नि यहाँसम्म मैले भनिसकेको थिएँ जस्तो लागेको छ है हैन तिम्रो नेट रोलिङको भनेको छ ल अब अगाडि बढौं सुरक्षाले के सोध्दैछ के भन सर 0 त किन 0 त लगेर रोक्ने भनेपछि के हुन्छ नानु सर रोकिसकेपछि अनि फाइनल्ली त लगेर रोक्ने हो नि त हजुर कुरो बुझौ हजुर त्यही भएर फाइनल्ली रोकाको भएर ल रामनाथले के भन्दै थियो भन तर अब स्टपिङ टाइम भनेको त्यही सुन न ब्रेक लगायो नि त तिमीले हो हजुर सर ब्रेक लगाइसकेपछि पुगेर रोकिँदा कति डिस्टेन्स ट्राभल गर्यो सपोज यस ट्राभल गर्दाखेरि टाइम कति लाग्यो होला त लाग्यो होला नि त 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड 5 सेकेन्ड त्यही टाइम त नि स्टपिङ टाइम ब्रेक लगाइसकेपछि रोकिन लाग्ने टाइम स्टपिङ टाइम कुरो बुझौ हजुर सर त्यसको डेरिभेसन भनेको सर ए पखान आउँदै छु नि का तार गरेको बल्ल त डिस्टेन्समा छु म ए हुन्छ सर हस् सर ल एकछिन वेट गर त्यसमा आउँछु अनि स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ भेलोसिटी भाइ बहिनीहरु है त्यो स्टप रिटार्डिङ फोर्स लगाउने बेलाको भेलोसिटी अनि यस इज इन्भर्सली प्रोपोर्सनल टु कोएफिसिएन्ट अफ फ्रिक्सन बिट्विन द रोड एन्ड टायर त्यो जुन रोड प्रोड्युस हुन्छ नि त्यो कोएफिसिएन्ट अफ फ्रिक्सन त्यसपछि स्टपिङ डिस्टेन्स डज नट डिपेन्ड अपन द मास कारलाई लगाऊ कि बसलाई लगाऊ हेर है अहिले यसको अझ कुरा क्लियर पनि गरौँ ल एउटा तिमीसँग ल यो सानो कार छ हेर सानो गुडिया कार छ सानो कार ठुलो बस छ भने अब इक्वल रिटार्डिङ फोर्स लगायो भने स्टपिङ डिस्टेन्स कारको लागि जति हुन्छ बसको लागि पनि त्यति नै हुन्छ मतलब स्टपिङ डिस्टेन्स डज नट डिपेन्ड अपन स्टपिङ डिस्टेन्स यस इज इन्डिपेन्डेन्ट भन्नाले कारले ब्रेक लगाउँदाखेरि दुवैजना सँगै डिस्टेन्समा छ फर्स्टमा अनि त्यो ब्रेक लगाउँदाखेरि चाहिँ दुईटैको त्यो स्टपिङ डिस्टेन्स चाहिँ सेम हुन्छ भनेको स्टपिङ डिस्टेन्स त मासमा डिपेन्ड गर्दैन के एउटै रिटार्डिङ फोर्स लगायो भने दुईटैले ट्राभल गर्दा जुन रोकिन आउने डिस्टेन्स एउटै हुन्छ स्टपिङ यस इज इन्डिपेन्डेन्ट टु द मास अझ यसको इलाबोरेसन हुँदै जान्छ पुरा हुँदै जान्छ जस्ट डज नट डिपेन्ड यहाँ हामीले रिलेसनबाटै देख्यौ नि त डज नट डिपेन्ड अपन द मास है अब यहाँ भेलोसिटी त सेम हुनै पर्यो नि भेलोसिटी के हो भन्दा जस्तै तिमीले अब कारलाई ल 80 किलोमिटर पर आवरले कुदाएको छौ है अनि त्यसपछि बस चाहिँ 60 किलोमिटर पर आवरले कुदाएको बेलामा
अनि बराबर रिटार्डिङ फोर्स लगाएर इक्वल डिस्टेन्स भन्न त पाइएन नि त कुरा बुझौ यो कारको पनि Yes, 80 sir. किलोमिटर पर आवर छ अनि बसको पनि 80 किलोमिटर पर आवर छ भेलोसिटी सेम छ भने स्टपिङ डिस्टेन्स एउटै हुन्छ के त्यो रोडको लागि भन्न खोजेको कुरा बुझौ Yes, sir. स्टपिङ डिस्टेन्स इज इन्डिपेन्डेन्ट टु द मास अनि स्टपिङ टाइमको पनि कुरा गर्यौं भने स्टपिङ टाइम इक्वल्स टु के हो रे हामीलाई थाहा छ नि त स्टपिङ अब त्यो रोकिँदा लाग्ने टाइम स्टपिङ टाइम टी इक्वल्स टु टाइम इक्वल्स टु त सिम्पली भेलोसिटी अपन एक्सिलेरेसन हो र भेलोसिटी अपन एक्सिलेरेसन अब यहाँबाट v इक्वल्स टु u प्लस 80 गरेर लेख्दा पनि हुन्छ v इक्वल्स टु u माइनस 80 लेख्न पायो माइनस त किन मैले भनेको बुझाछौ नि माइनसको मतलब रिटार्डेसन अब यो फाइनल भेलोसिटी रेसमा यो 0 भयो इनिशियल v छ माइनस 80 छ यसको मतलब टाइम इक्वल्स टु v बाइ a लेखेकोमा अब नचुक्यौ है स्टपिङ टाइम लेखेकोमा पक्कै कन्फ्युजन छैन अनि टाइम इक्वल्स टु हामी के लेख्न सक्यौ भेलोसिटी अनि a इक्वल्स टु हेर त भर्खर मैले यहाँ डिल गरेको छु नि a इक्वल्स टु हाम्रो के आएको छ a इक्वल्स टु म्यु g भनेपछि टाइम इक्वल्स टु v बाइ म्यु g स्टपिङ टाइमको पनि यो रिलेसन अब ध्यान राख है स्टपिङ टाइम इक्वल्स टु के हुने भयो स्टपिङ टाइम इक्वल्स टु v बाइ म्यु g अब यसमा पनि टाइम इज डाइरेक्टली प्रोपोर्शनल टु भेलोसिटी इन्भर्सली प्रोपोर्शनल टु स्टपिङ टाइम इज अल्सो इन्भर्सली प्रोपोर्शनल टु कोएफिसिएन्ट अफ यसमा स्टपिङ टाइम इज इन्भर्सली प्रोपोर्शनल टु हामीले के बुझ्नु पर्यो कोएफिसिएन्ट अफ फ्रिक्सन भनेर यी टर्म मात्रै हाने के भने सोध्दैछु उद्देश्यले सर काइनेटिक एनर्जीमा डिपेन्ड गर्छ होला नि गर्छ म काइनेटिक एनर्जीमा आउँछु है एकैछिनमा स्टपिङ टाइमलाई काइनेटिक एनर्जीसँग रिलेट गर्छु बल्ल स्टार्ट त गरेको छु कृष्ण भाइ भन सर अनि ट्रेन अर प्लेनहरुमा त लङ रनवे चाहिन्छ नि त बन्द गर्न अनि सेमै यदि हो भने कारको पनि अनि ट्रेनहरुको पनि अनि प्लेनहरुको पनि अनि प्लेनको भेलोसिटी र कारको भेलोसिटी एउटै थियो होला त गुड्दा ए अनि ट्रेनहरुको चाहिँ सर कति स्पिड हुन्छ अब स्पिड त अब होला बढी नै होला त्यही भएर स्टपिङ डिस्टेन्स पनि बढी हुने भयो तर ल त्यो ट्रेन ल्यान्डिङ गर्ने बेलामा उसको पनि भेलोसिटी मान 80 किलोमिटर पर आवर र बसको पनि 80 किलोमिटर पर आवर भएको बेलामा सेम रिटार्डिङ फोर्स लगायो भने ट्राभल गर्ने डिस्टेन्स एउटै हुन्छ भनेको के ए हजुर अनि t इक्वल टु v बाइ u भनेको v भनेको त इनिशियल स्पिड हैन सर म्यु g अनि त्यो v भनेको चाहिँ इनिशियल स्पिड हैन इनिशियल भेलोसिटी u भनेको ए तिमी यहाँबाट हेर त बाबु फेरि कहाँ छौ के तिमी अहिले यसको अहिले यहाँबाट रिटार्डिङ फोर्स लगाउने यहाँबाट सुरु गर्यो भने अब इनिशियल भेलोसिटी v भयो हैन अनि फाइनली गएर रोकियो भनेपछि फाइनल भेलोसिटी 0 भयो कि भएन भयो रोकाइयो नि त अनि कुन स्टेपको तिमीले सोधेको भन त अब बुझे सर त्यही मैले त्यो लेख्नु भएको छ नि v लाई यहाँ u लेखिदिनु भएको छ नि v अनि यहाँ v को काम त v ड्याशले गर्दैछ 0 भएन अनि u को काम v ले गर्दैछ अनि माइनस त रिटार्डेसन भएर लेखेको अब बुझौ ल भनेपछि अब टाइमको पनि त्यसमा यहाँबाट के हुने भयो भन्दा अब यसको पनि नोट गर्छु पनि गर्दौ न त नोट गरौ टु भेहिकल्स कुनै दुईटा भेहिकल छन् है टु भेहिकल्स अब मास जतिसुकै होस् के मासलाई मतलब नगर टु भेहिकल्स मुभिङ विथ यो टर्मलाई म लेखिदिन्छु धेरै सोधौ तिमीले टु भेहिकल्स मुभिङ विथ कसरी मुभ गरेको हुनु पर्यो डिस्टर्ब आइरहेको छ कसको टु भेहिकल्स मुभिङ विथ सेम भेलोसिटीले मुभ गर्दैछन् आर ब्रट टु एउटै भेलोसिटी लिएर यो टर्ममा म लेख्दिएँ ब्रट टु रेस्ट टु भेहिकल्स मुभिङ विथ सेम भेलोसिटी आर ब्रट टु रेस्ट बाई equal retarding force retarding force equal लगाएर अब by equal retarding force लगाइयो भने then stopping distance के हुने भयो कुनको बढी हुने भयो stopping distance कुनको लागि बढी हुने भयो भन त then both stops traveling same distance equal distance same distance कुरा बुझ्यो यसको मिनिङ यस सर अघि सोध्दै थियौ नि अब यहाँ बसको सर अनि कारको एउटै होला र भन्दै थियो हो हुनु पर्यो नि है
अब यति भनेपछि यसमा नझुक्किने, त्यही भएर मैले यो नोट गरिदिएँ। अब एकजना भाइले सोध्दै थियो, युधिष्ठिर कसले सोध्दै थियो, सर काइनेटिक इनर्जीको कुरा पनि होला नि सर भन्दै थियो। ल हेर त यस्तो भइदियो, काइनेटिक इनर्जीको केसलाई डिले गरौँ न। यसमा इफ यक्स मान्दे, यक्स बी द स्टपिङ डिस्टेन्स, यक्स बी द स्टपिङ डिस्टेन्स, स्टपिङ डिस्टेन्स है भाइ बहिनीहरु, यक्स बी द स्टपिङ डिस्टेन्स फर अ भेहिकल, यक्स बी द स्टपिङ डिस्टेन्स फर अ भेहिकल मुभिङ विथ भेलोसिटी, moving with velocity like केही velocity राख्दैौ न, moving with velocity b, यक्स बी द stopping distance for a vehicle moving with velocity b, then अब यसमा when kinetic energy of the vehicle is double, kinetic energy of the vehicle is doubled, vehicle को kinetic energy लाई double गराइयो है, doubled, then stopping distance will be, then stopping distance will be, लन्त लागि सोध्दै थियो त्यसले, सर काइनेटिक एनर्जी को कुरा गर्दिन्न भन्दै थियो हैन, then stopping distance will be, ल अप्सन ए मा राखे मैले यक्स, अप्सन बी मा 2x, अप्सन सी मा 4x, अप्सन डी मा x/2, के होला गेस गर त भाइ बहिनीहरु। सुरुमा v भेलोसिटी ले मुभ गर्दाको केसमा काइनेटिक एनर्जी के उसको स्टपिङ डिस्टेन्स x थियो भने काइनेटिक एनर्जी डबल गरे पछिको स्टपिङ डिस्टेन्स कति आउला भनेको छ। यसरी बुझ न, स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्शनल टु v स्क्वायर, त तिमीहरुलाई थाहा भइसक्यो, मैले सिकाइसके है। v²/2 म्यु चाहिँ अहिले त्यो लिनु परेन, म्यु त कन्स्टेन्ट उही रोडमा भन्ने कुरा छ है। अनि त्यसपछि यो पनि त थाहा छ नि त हामीलाई, काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv² भनेपछि v² डाइरेक्टली प्रोपोर्शनल टु काइनेटिक एनर्जी। त्यसपछि अब यहीबाट स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्शनल टु काइनेटिक एनर्जी भनेर लेख्न पाइदैन भाइ बहिनीहरु। स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्शनल टु काइनेटिक एनर्जी लेख्न पाइयो भने त्यसपछि त अब धेरै डिल गर्नै पर्दैन नि त। अब त्यसपछि के हुने भयो त, यहाँनिर काइनेटिक एनर्जी डबल गर्यो भने काइनेटिक एनर्जी डबल गर्दा स्टपिङ डिस्टेन्स पनि त डबल भइदेला भनेपछि एन्सर सिम्पली 2x गर्देऊ। सुरुमा काइनेटिक एनर्जी कहाँ सी लेखेको होला, अप्सन सी लेखेको छ है, कतिले यहाँनिर सी लेखेकोमा। रवि भाइ केमा कन्फ्युजन लाग्यो तिमीलाई, कसरी स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्शनल टु काइनेटिक एनर्जी डबल गरेपछि स्टपिङ डिस्टेन्स पनि डबलै हुन्छ भनेर जाऊ है नजिकको यसमा। जस्तै अब यहाँ पनि यसरी बुझाउँ न ल, तिमीलाई अझै इलाबोरेट गर्नको लागि मोमेन्टमका केसहरु पनि जाउँ। सपोज भाइ पनि यो कुनै एउटा कार छ, सानो कार छ र अब त्यसपछि हामीसँग अर्को कुनै एउटा ठुलो बस छ। कार र बसको केसमा मैले यहाँ अहिले डिल गर्न खोज्दै छु। अभियसली यसै बुझाउँ कि अब मास नभने पनि बुझाउँ कि बसको मास धेरै होला, कारको मास कम्प्यारेटिभली त्यो भन्दा थोरै होला। ल यो कार v1 भेलोसिटीले मुभ गर्दैछ भाइ पनि हेर, अनि यो बस v2 भेलोसिटीले मुभ गर्दैछ। कार v1 भेलोसिटीले मुभ गर्दैछ, बस v2 भेलोसिटीले मुभ गर्दैछ। कारको मास m1, ल बसको मास m2 छ है भाइ पनि, यहाँ ध्यान देऊ है मैले के लेख्न खोजे। कार v1 भेलोसिटीले मुभ गर्दैछ, माथिकोमा u इनिशियल v डैश फाइनल यस हो। अब u त इनिशियल त v भयो, फाइनललाई v डैश 0 गराइयो क्या हामीले है। अब कार v1 भेलोसिटीले, अनि अब यसमा यहाँनिर के भनौं भन्दा बोथलाई इक्वल रिटार्डिङ फोर्स एप्लाई गरियो है दुईटैमा। नाउ अब यहाँ हामी के गर्दैछौं भन्दा बोथ आर, दुईटैलाई रोकाइयो, बोथ आर स्टप्ड, दुईटैलाई अब रोकाउन सुरु गरियो, स्टप्ड बाई सेम रिटार्डिङ फोर्स, एउटै रिटार्डिङ फोर्स लगाएर रोकाउन सुरु गरियो है। बोथ आर स्टप्ड बाई सेम रिटार्डिङ फोर्स। अब यसमा रिटार्डिङ फोर्स सेम लगाइयो, त्यसपछि इफ S1 and T1 यसमा यस्तो गर्दौं, एन्ड यसमा एकै स्टेपमा म गर्छु है त। S1 T1 and
S2 T2. T2 be the stopping distance, be stopping distance and stopping time. Stopping with the stopping here, right? Stopping distance and stopping distance and stopping time. Hey, bhai, stopping time. S1 T1 र S2 T2. S1 T1 त्यो कारको स्टपिङ डिस्टेन्स S1, स्टपिङ टाइम T1 अनि बसको स्टपिङ डिस्टेन्स S2, स्टपिङ टाइम T2 छ है। स्टपिङ टाइम फर कार एन्ड बस, कार र बसको लागि। अब त्यसमा हामी रिलेसनमा के हेर्न खोज्दैछौँ भन्दा काइनेटिक एनर्जीका कुराहरू डिल गर्न खोज्दैछौँ। पहिला यति के भन्न खोज्यो भन्ने कुरा हेर है। अब यसमा यहाँनिर कुरा के आयो भन्दा यसबाट हामीले बुझ्नुपर्ने पोइन्ट आयो। S1 दुईटालाई रिटार्डिङ फोर्स इक्वल लगाइयो। कारमा जति रिटार्डिङ फोर्स एप्लाई गरिएको छ भाइ पनि यसमा एप्लाई गरेको रिटार्डिङ फोर्स र यसमा एप्लाई गरेको रिटार्डिङ फोर्स सेम छ। अब दुईटैको भेलोसिटी सेम होइन है, अनि मास पनि यिनीहरु मासमा त डिपेन्ड गर्दैन भन्यौ हामी, भेलोसिटी एउटै छैन भनेपछि अब यहाँबाट हामी के गरौँ भन्दा यसलाई अब कसरी डिल गर्ने भन्ने पोइन्टमा जाँदा सुरुमा फर कारको केसमा जाउँ है त। फर कार अनि यो त पछि वर्क इनर्जी थ्योरम भनेर हामी वर्क इनर्जी पावरमा पढ्छौँ। यसपछि अहिले यति बुझ कि अब वर्क इक्वल्स टु चेन्ज इन काइनेटिक एनर्जी। वर्क भनेको फोर्स अब रिटार्डिङ फोर्स त F अनि F2 नलेख है, इक्वल रिटार्डिङ फोर्स लगाइएको छ F इन्टु S1 कारको लागि स्टपिङ डिस्टेन्स S1 छ, फोर्स रिटार्डिङ फोर्सले S1 डिस्प्लेसमेन्ट गरिसकेपछि रोकियो। अनि काइनेटिक एनर्जी चेन्ज कति आउँछ? चेन्ज इन काइनेटिक एनर्जी हेर त। पहिला म कारको केसमा डिल गर्दैछु है। इनिशियल काइनेटिक एनर्जी हाफ m1 v1 स्क्वायर अनि फाइनल काइनेटिक एनर्जी 0 छ भनेपछि त चेन्ज नै काइनेटिक एनर्जी के आउनु भयो? चेन्ज इन काइनेटिक एनर्जी हाफ। अब यसमा हाफ m1 v1 स्क्वायर हुन गयो। पहिला यो बुझ्यौ है भाइ बहिनीहरु, चेन्ज इन काइनेटिक एनर्जी भनेको वर्क डन। त्यसै नै फर बस, यो चाहिँ कारको केसमा कुरा गर्यौं। फर बसको लागि रिटार्डिङ फोर्स त उयो F, तर उसले ट्राभल गरेको डिस्टेन्स S2 छ है। अनि यसको लागि हाफ m2 v2 स्क्वायर। यति गरिसकेपछि इक्वेसन 1 र 2 लाई डिवाइड गर्दियौ है। डिवाइड गर्दा S1 भनेको यसलाई KE1 भनौं न, यसको KE1 अनि यो KE2, मतलब यसको लागि कारको काइनेटिक एनर्जी KE1, बसको काइनेटिक एनर्जी KE2 अनि 1। यसलाई इक्वेसन 1 राखे मैले, यसलाई इक्वेसन 2 राखेर डिवाइड गरियो भने S1 अपन S2 के आउँछ भाइ पनि हेर त, नभए सिम्पली अघि आइसकेको थियो नि त्यही रिलेसन भाइ। S1 अपन S2 इक्वल्स टु KE1 अपन KE1 अपन KE2 भनेर सिम्पली यही रिलेसनमा जान सक्यो है, KE1 अपन KE2। अब यसबाट स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु काइनेटिक एनर्जी। काइनेटिक एनर्जीसँग डाइरेक्टली डिपेन्ड गर्छ भन्ने टर्ममा यसमा बुझ। फेरि यसबाट हामी के पनि बुझौं भन्दा टाइमको केसमा पनि जाउँ न। फ्रम 1 and 2 इक्वेसन 1 र 2 बाट यस्तो पनि गर्न सक्यो है। इक्वेसन F1 त नलेख, F इन्टु S भनेको भेलोसिटी इन्टु टाइम भनेको v1 इन्टु T1 लेखे है भाइ बहिनीहरु मैले। यसलाई F v1 इन्टु T1 इक्वल्स टु हाफ m1 v1 स्क्वायर। यो लेखेको बुझ है। यो स्टेपबाट जुन छ नि भाइ बहिनीहरु, यो स्टेपबाट मैले यहाँनिर यो लेख्दैछु अहिले। F इन्टु S1 इक्वल्स टु v1 इन्टु m1 m2 खै, m1 m2 खै के भना हो? m1 m2 खै रे m1 हाफ m1 v1 स्क्वायर भनेको काइनेटिक एनर्जी K1 भयो है। अनि यसको कारको काइनेटिक एनर्जी भयो यो पार्ट भनेको काइनेटिक एनर्जी भयो K1 अनि यो भनेको बसको काइनेटिक एनर्जी भयो हाफ m2 v2 स्क्वायर। यो सेकेन्ड भनेको हैन के, यो बसको केसमा कुरा गरियो भने यो कारको केसलाई भनियो। अनि S1 पनि S2 इक्वल्स टु
KE1 अपन KE2 सिम्पली त्यो पनि किन गर्नु पर्यो भर्खर सिकाए नि त यस डाइरेक्टली प्रोपोर्सनल टु काइनेटिक इनर्जी छ भनेपछि S1 अपन S2 इक्वल्स टु KE1 अपन KE2 गरेको हो भन्ने बुझ KE1 अपन KE2 KE1 अपन KE2 भन बाबु सर यो हजुरले जुन F into S1 is equal to काइनेटिक इनर्जी लेख्नु पनि यो यसमा पोटेन्शियल इनर्जी चाहिँ हुँदैन हो अहिले यो वर्क इनर्जीमा बुझौँला नि हुन्छ पोटेन्शियल इनर्जी चाहिँ कन्जर्भेटिभमा मात्र काइनेटिक इनर्जी चेन्ज इन काइनेटिक इनर्जी जुनमा पनि हुन्छ तर वर्क डन इक्वल्स टु चेन्ज इन पोटेन्शियल इनर्जी कस्तो सिस्टम छ कन्जर्भेटिभमा मात्र हुन्छ सबैमा हुँदैन है त्यसलाई त वर्क इनर्जी यसैले यो F is equal to S1 के रे F into S1 is equal to काइनेटिक इनर्जी भएको हो या यस्तो हो के वर्क इनर्जी थ्योरममा वर्क डन भनेकै चेन्ज इन काइनेटिक इनर्जी भन्ने त अब वर्क इनर्जी वेट गर्नु पर्यो चेन्ज इन काइनेटिक इनर्जी हुन्छ वर्क इनर्जी थ्योरमबाट अनि वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसन या रिटार्डिङ फोर्स लगाइसकेपछि त्यो कारले S1 डिस्टेन्स ट्राभल गर्यो F into S1 इक्वल्स टु अब चेन्ज इन काइनेटिक इनर्जी के आउने भयो भन्दा चेन्ज इन काइनेटिक इनर्जी अब एउटा चेन्ज इन काइनेटिक इनर्जी त पहिला हाफ m1 v1 स्क्वायर छ अनि एउटा फाइनल 0 छ भनेपछि त चेन्ज नै यति आएन त यस सर हो सर अनि यो बाटो पहिला ल 100 जुल थियो पछि लास्टमा 0 भयो भने चेन्ज कति भयो 100 जुल नै भएन त भयो सर बुझे सर बुझे ल त्यही गरियो है अब यसबाट अनि यसबाट त डिल गर्न सकिहाल्यो है हाइट चेन्ज हुँदा हैन सर हाइट चेन्ज के को कुरा गर्यो हाइट चेन्ज वर्क इनर्जी थ्योरम यसो बुझा वर्क इनर्जी थ्योरम त वर्क इनर्जी पावर यसपछि पढ्ने नै हो नि त्यहाँ बुझौँला गौरव एउटा क्लास वेट गरेर जहाँसम्म एउटा पनि धेरै वेट नगरेर त्योभन्दा धेरै गर्नु पर्दैन वर्क इनर्जी थ्योरम पढाउँछु नि मैले त्यहाँ डिटेलली है त्यही बेला ल यो F into S1 v1 अनि यसबाट हामी के लेख्न सक्यो त यताको केसबाट है फोर्स अनि S2 भनेको V2 into T2 लेख्न पाइयो भाइ पिनेहरु इक्वल्स टु हाफ m2 v2 स्क्वायर है m2 v2 स्क्वायर अब यो त सिम्पली रिलेसन अप्लाई गरे त हो नि अब यहाँबाट v1 ले यसको v1 स्क्वायर को स्क्वायर कट्यो अनि F into T1 is equal to हाफ के लेख्न पाइयो हाफ m1 v1 भयो भाइ पिनेहरु यतातिर F into T2 इक्वल्स टु हाफ m2 v2 लेखेकोमा त कसैलाई डाउट छ सोधा है सायदमा कन्फ्युजन चेन्ज इन पोटेन्शियल इनर्जी हाइट चेन्ज हुँदा हुन्छ अब यस्तो के बाबु चेन्ज इन पोटेन्शियल इनर्जी र वर्क डन कति बेला हुन्छ भने त्यति क्लास एउटा क्लास जति वेट गर त्यसमा म डिटेलमा सिकाइहाल्छु है अब यस्तो हुन्छ कन्जर्भेटिभ फोर्सको केसमा आउने केसमा त चेन्ज इन काइनेटिक इनर्जी चेन्ज इन पोटेन्शियल इनर्जी एउटै हुन्छ नन कन्जर्भेटिभ केसमा त्यो हुँदैन के त्यही भएर अहिले यहाँ भन्दा त्यो टपिक चाहिँ त्यही पढ्नै पर्छ त डिटेलमा है त्यही डिस्कस गरिहाल्छु नि है ल अब यहाँबाट यति कुरा आइसकेपछि F1 T1 F2 T2 अब यसबाट हामी के लेख्न सक्यौं त हेर त अब यहाँबाट हामी डिल गर्दा अब यसलाई एउटा इक्वेसन 1 मान्ने यसलाई अर्को इक्वेसन माने 2 मानेर 1 र 2 डिवाइड गरियो भने अनि T1 upon T2 इक्वल्स टु हामी के लेख्न सक्यौं हेर त T1 upon T2 इक्वल्स टु m1 v1 upon m2 v2 भने लेख्न सक्यौं m1 v1 भनेको p1 भयो m2 v2 भनेको p2 भयो p1 upon p2 एउटा यो रिलेसन मोमेन्टम के p1 upon p2 पनि लेख्न सक्यो अब यसबाट T1 upon T2 इक्वल्स टु p1 upon p2 अब यहाँबाट के रिलेसन डेराइभ गर्न गरियो भन्दा हामीले S1 upon S2 काइनेटिक इनर्जी स्टपिङ डिस्टेन्स इज इक्वल्स टु के लेख्न पाइयो हेर त स्टपिङ डिस्टेन्स S1 upon S2 इक्वल्स टु KE1 upon KE2 आकोमा त तिमीलाई कन्फ्युजन छैन भनेपछि स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु काइनेटिक इनर्जी थियो भाइ पिनेहरु अनि स्टपिङ टाइम इज डाइरेक्टली प्रोपोर्सनल टु मोमेन्टम पनि त लेख्न पाइयो नि हैन र स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु काइनेटिक इनर्जी स्टपिङ टाइम इज डाइरेक्टली प्रोपोर्सनल टु काइनेटिक इनर्जी है अब त्यसपछि टाइममा पनि अब यसरी जाँदा एन्ड
अनि T1 अपन T2 इक्वल्स टु के हुने भयो T1 अपन T2 इक्वल्स टु सिम्पली P1 अपन P2 हुन गयो P1 अपन P2 यति डिल गर्न सिक्नु पर्यो है S1 अपन S2 इक्वल्स टु K1 अपन K2 एन्ड T1 अपन T2 इक्वल्स टु P1 अपन P2 अब यसका केही केसहरुमा हामी डिल गर्न सिकाउँ न ल जस्तै यस्तो भइदियो अरे भाइ बहिनीहरु एउटा यो कुनै सानोलाई कार छ मास थोरै भएकोलाई यो कार छ ए अनि अर्को भाइ बहिनी हामीसँग एउटा ठुलो बस छ ठुलो ट्रक छ भन्न न मालवाहक ट्रक छ है यो दुईटा बस र ट्रक छन् हामीसँग अब यो कार v1 भेलोसिटीले जाँदैछ अघि भर्खर भनेकै केस त्यही त भने v1 भेलोसिटीले जाँदैछ यो बस भाइ बहिनीहरु v2 भेलोसिटीले मुभ गर्दैछ ल यहाँ मैले के भने भन्दा हेर है त कन्डिसन यो कार v1 भेलोसिटीले मुभ गर्दैछ भाइ बहिनीहरु अनि यो बस v2 भेलोसिटीले मुभ गर्दैछ v1 र v2 भेलोसिटीले मुभ गर्दैछन् भनेपछि अब कन्डिसन के आयो भन्दा फर्स्टमा if both have same kinetic energy both have ल दुईटैको kinetic energy सेम छ रे फेरि भेलोसिटी डिफरेन्ट भयो कसरी सेम काइनेटिक एनर्जी हुन्छ भनौला मासले फरक पारिहाल्छ नि हैन if both have same kinetic energy दुईटैको काइनेटिक एनर्जी सेम छ ल है त if both have same kinetic energy छ भने स्टपिङ डिस्टेन्स क्या होला S1 अपन S2 त अब काइनेटिक एनर्जी सेम छ भने त स्टपिङ डिस्टेन्स त 1 K1 अपन K2 अनि 1 आउँछ मतलब अब के आउने भयो त S1 S2 भनेपछि स्टपिङ डिस्टेन्स सेम आउने भयो स्टपिङ इक्वल काइनेटिक एनर्जी छ भने स्टपिङ डिस्टेन्स पनि के आउने भयो सेम दुईटैको इक्वल काइनेटिक एनर्जी छ भने भेलोसिटी डिफरेन्ट भए पनि सुन भेलोसिटी डिफरेन्ट भए पनि यदि काइनेटिक एनर्जी सेम छ भने स्टपिङ डिस्टेन्स पनि के आउने भयो त सेम हुने भयो है स्टपिङ डिस्टेन्स पनि सेम आउने भयो अनि टाइमको केसलाई कुरा गर्दा एन्ड टाइममा हेरौँ न त टाइममा T1 अपन T2 के लेख्न पाइयो भाइ पनि हेरेर त T1 अपन T2 इक्वल्स टु T1 अपन T2 भनेको P1 अपन P2 त थाहा छँदैछ अनि मोमेन्टमको केस त फेरि यो पनि हामी एनर्जी काइनेटिक एनर्जी के इक्वल्स टु यो थाहा छ नि तिमीलाई काइनेटिक एनर्जी इक्वल्स टु p²/2m वर्क एनर्जीमा सिकाउँछ है अथवा सिम्पली p इक्वल्स टु 2m इन्टु काइनेटिक एनर्जी हुन्छ भन्ने कुरा त लगभग थाहा छ जस्तो लाग्छ है सबैलाई नभए यसलाई पनि वर्क एनर्जीमा हामी डिल गर्छौं है अब त्यसले भनेपछि यसमा मासले पनि फरक पार्छ मासले पखमा भन्दै जान्छु कुरा कसरी फरक पर्छ भन्दा यस्तो हुने भयो के मोमेन्टमको कुरा के छ भन्ने पनि त कुरा आयो नि P1 अपन P2 छ भाइ बहिनी P1 अपन P2 P1 लाई मैले 2m1 अनि Ke1 भने यो कारको केसमा हामी डिल गर्दै छौं है अपन अनि यो यसमा यो आइदियो भने भाइ बहिनी P2 को ठाउँमा के लेख्ने 2m2 अनि यो Ke2 भनेर लेख्न पाइन्छ हैन भाइ बहिनीहरु यसो गर्दा अनि Ke1 इक्वल्स टु त Ke2 को कन्डिसन हो नि दुईटैको इक्वल काइनेटिक एनर्जी को कन्डिसन हो भने अनि m1 अपन m2 भयो m1 अपन m2 त्यसमा अब रुट m1 अपन m2 त्यसमा अब यहाँबाट हेर है त यसको मतलब मास कुनको धेरै यहाँ हामीले दिएकोमा m1 भनेको कारको मासलाई लिएको m2 भनेको बसको मास ट्रकको मासलाई लिएको कुन मास धेरै होला भाइ बहिनीहरु कुन मास धेरै होला बसको obviously बसको मास मतलब m2 greater than m1 यहाँ त हाम्रो m2 greater than m1 छ m2 greater than m1 छ भने अब टाइम कुनको धेरै हुने भयो ल भन त टाइम कुनको धेरै t2 greater than t1 भनेपछि t2 greater than यसको के इन्फर्मेसन बुझ्यौ यसले के भन्न खोजेको कुरा बुझ्यौ स्टपिङ डिस्टेन्स त सेम हुन्थ्यो नि त हैन स्टपिङ डिस्टेन्स सेम हुने थियो भनेको ल यहाँनिर यसरी सोच त ल यहाँबाट इक्वल काइनेटिक एनर्जी थियो भने सेम रिटार्डिङ फोर्स लगाइसकेपछि यहाँ जुन सेम काइनेटिक एनर्जी छ भने अब यो यहाँबाट यहाँ पुग्दा टाइम डिस्टेन्स त सेम ट्राभल गर्यो
जति टाइममा पुग्थ्यो यो त्यति नै डिस्टेन्स त्यति नै टाइममा पुग्थ्यो कि अलि ढिलो पुग्ने भयो, अलि ढिलो पुग्ने भयो, अलि ढिलो पुग्ने भयो भनेपछि त अब इजिली के लेखौँ भन्दा यसमा ल्याङ्ग्वेज बस विल टेक, बसले धेरै टाइम लगाउनु भयो, बस विल टेक मोर टाइम, बस विल टेक मोर टाइम, मोर टाइम, बसले धेरै टाइम लगाउनु भयो, बस विल टेक मोर टाइम टु कभर द सेम डिस्टेन्स, टु कभर द सेम डिस्टेन्स। यसमा कसैलाई केही सोध्नु पर्ने छ भाइ बहिनी? सिम्पल कुराहरू भएको भएर यहाँ धेरै रोकिराखिन। भन कृष्ण के थियो कुरा, तिम्रो क्वेसन के हो भन। सर यो S1 इक्वल टु S2 अनि T2 ग्रेटर देन T1 मा काइनेटिक एनर्जी सेम छ अनि दुवैको भेलोसिटी चाहिँ फरक छ हैन? अनि त्यहाँ त ओन्ली यो भन्दा पहिला त हामीले इन्डिपेन्डेन्ट अफ द मास एन्ड डिपेन्डेन्ट ओन्ली अन द डिपेन्डेन्ट अन द अनि मोमेन्टम यस्तो के भा मोमेन्टम भनेको यहाँनिर के हो भन्दा अब एउटा सानो छ अर्को ठुलो छ तर यिनीहरूको काइनेटिक एनर्जीको अवस्था एउटै छ भने टाइम एउटै टाइममा पुगेन नि त। ल यो यहाँ पुग्दाला मान यहाँ पुग्दाला उही डिस्टेन्स ट्राभल गर्दा ल केही 5 सेकेन्ड लागेको थियो भने यसलाई कति लाग्ने भयो त्यति डिस्टेन्स ट्राभल गर्नलाई 8 सेकेन्ड लाग्ने भयो, त्यो भन्दा बढी टाइम लाग्ने भयो। टाइम बढी लाग्यो नि त सेम डिस्टेन्स कभर गर्न पनि सेम डिस्टेन्सलाई रिटार्डिङ फोर्स अप्लाई गरिसकेपछि अब यसले कभर गर्ने डिस्टेन्सलाई S1 डिस्टेन्स कभर गर्न र यसले त्यति नै डिस्टेन्स कभर गर्न लाग्ने टाइम तेवढै भयो त। ए भनेपछि अनि यसरी नि भयो नि सर, काइनेटिक एनर्जी दुवैको सेम भयो भने भेलोसिटी फरक भयो नि त। त्यही अनि यस्तो मासले इक्वल काइनेटिक एनर्जी बनाइदिन सक्दैन त। काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv स्क्वायर, भेलोसिटी बढी हुनेको मास कम भयो भने इक्वल काइनेटिक एनर्जी हुने गरी ब्यालेन्समा आउन सक्दैन त। त्यही त भेलोसिटी बढी कम भयो अनि डिपेन्डेन्ट अन द भेलोसिटी हो नि। अब यसरी हामीले सक्छौँ नि यसलाई डिल गर्न। अनि सेकेन्ड केसमा लाग्दा मोमेन्टम सेम छ अरे, ल मान दुईटैको इफ P1 इक्वल्स टु P2, ल दुईटैको मोमेन्टम सेम छ त्यसपछि टाइम के हुने भयो देन मोमेन्टम सेम छ भने त टाइम के हुने भयो त T1 इक्वल्स टु T2 भयो कि भएन? किन यसैबाट डिल गर्न सक्यौ नि त। टाइम इक्वल्स टु द मोमेन्टम सेम छ भने अनि डिस्टेन्स S1 अपन S2 के लेख्न पाइयो? S1 अपन S2 इक्वल्स टु काइनेटिक एनर्जी अफ 1 अपन काइनेटिक एनर्जी अफ 2 भनेर यहाँबाट डिल गर्न सकियो। भनेपछि काइनेटिक एनर्जी अब इक्वल्स टु यसबाट थाहा छ हामीलाई P1 स्क्वायर बाइ 2m1 आयो यसको। अनि अर्कोको काइनेटिक एनर्जी P2 स्क्वायर बाइ 2m2 लेख्न यसमा मजाले सकिने भयो। यसो गर्दा के आउने भयो त अब S2 अपन अब यसमा के आउने भयो त यसमा अरु सेम P1 इक्वल्स टु P2 छ भने अनि m2 अपन m1 आयो कि आएन? m2 अपन m1। अब यसमा मास त हामीलाई थाहा छँदैछ यार कुनको मास बढी छ? बसको m2 ग्रेटर देन m1 छ, बसको मास m2 हो। m2 ग्रेटर देन m1 छ भने s के हुने भयो त S1 लेस देन S2, S1 लेस देन ग्रेटर देन S2 के S1 ग्रेटर भयो त किन इन्भर्स छ नि तेरो त। S1 ग्रेटर देन S2 आयो कि आएन? भन्छ अब यसले के देखायो, यसले के भन्यो हामीलाई इक्वल दुईटैको मोमेन्टम इक्वल छ भने इक्वल मोमेन्टम छ भने स्टपिङ डिस्टेन्स कुनको लागि बढी हुने भयो? बसको लागि बढी हुने भयो कि कारको लागि? कुनको लागि बढी? यहीबाट इजिली बुझाउ नि। अब स्टपिङ मोमेन्टम सेम हुने बित्तिकै त्यहाँ काइनेटिक एनर्जी सेम त छैन हेर। त्यसले गर्दा अब के बुझ्नु पर्यो भन्दा स्टपिङ डिस्टेन्स यति रिलेसन तिमीले स्टपिङ डिस्टेन्समा बुझ्यो भने अब यो भन्दा केही तनाव लिनु पर्दैन। स्टपिङ डिस्टेन्स अफ कार विल बी मोर देन के को भन्दा मोर देन बस। यस्तो हुने भयो क्या। अब यहाँनिर कुरा के रह्यो भन्दा ल यो कार यहाँनिर एउटा यो कार छ है अनि अर्को बस छ हामीसँग, यो बस छ भने अब स्टपिङ डिस्टेन्सको केसमा हामीले के बुझ्नु पर्यो भन्दा अब त्यही टाइममा पनि सेम टाइममा
सेम टाइममा अब यसले स्टपिङ डिस्टेन्स यस1 स्टपिङ डिस्टेन्समा पुग्दैछ भने यो यति भयो भने अनि यसको स्टपिङ डिस्टेन्स के हुने भयो त्यो भन्दा यहाँ आएर रोकिने भयो भन्दा यो यहाँनिर आएर रोकिँदा S1 यो S2 छ नि यसको तर त्यही टाइममा स्टपिङ डिस्टेन्स कारको बढी आउने भयो तर बसको स्टपिङ डिस्टेन्स कम्प्यारेटिभली कम आउने भयो भन्ने केस यहाँबाट डिल गर्न सक्छौ यही कुरा यतिमा फरक रह्यो है सकिन्छ हैन यसलाई सर एकचोटि हेर्यो भने अब यसमा त इजिली डिल गर्न सक्छौ स्टपिङ डिस्टेन्स र स्टपिङ टाइममा यति बुझा यो भन्दा बढी त के तनाव लिन्छौ त नि हैन स्टपिङ डिस्टेन्स स्टपिङ टाइममा छैन हैन सकिन्छ है एकचोटि सर हेर्यो भने यसमा डिल गर्न सक्छौ भनेपछि हामी अब यो स्टपिङ डिस्टेन्स यो सक्नु भनेको अब हामी कता लाग्यौ भन्दा भाइ बहिनीहरु वर्क इनर्जी एन्ड पावरमा कुरा गरौं स्टपिङ डिस्टेन्स स्टपिङ टाइमको कुरा पनि त्यही वर्क इनर्जी पावर सँगै रिलेटेड धेरै कुराहरु त्यहाँ म्यू को कन्डिसन आउने भएको भएर फ्रिक्सन सक्दा सक्दै मैले त्यसको केसमा गर्दिएको है ल अब यति कुरा आइसकेपछि भन सर हजुर भन माथि m2/m1 कसरी भयो कुनमा यसमा हजुर काइनेटिक एनर्जीको फर्मुला p²/2m थाहा छ कि छैन नानो बुझ्नौ यो अनि यहाँ त कन्डिसन मोमेन्टम सेम भएको कन्डिसन छ मोमेन्टम सेम भएको कन्डिसन छ भने नबुझ्दै म्युट नगर न ल बना हजुर सर अब बुझौ भन्नु परेन मोमेन्टम को सेम भएर सर मोमेन्टम सेम को कन्डिसन हो नि त अहिले यस सर अब भन सर हजुर यो दुईटा मास दिएको कन्डिसनमा यो फ्रिक्सनको एकचोटि यो एउटा क्वेशन छ त्यो क्वेशनको आधारमा बुझाउनु न मलाई कस्तो रे भन नि त A 4 kg block A is placed on the top of a block B of mass 8 kg which rests in यो त आउँछ अर्को यो two mass A and B of 10 kg and 5 kg respectively are connected with the spring passing over the frictionless pulley fixed at the corner of the table as shown in the figure. The coefficient of the friction के भन्नु मलाई सुन्नै दिएनौ सबै म सर यो हजुरको मेसेन्जरमा पठाइदिम ल हुन्छ त्यसपछि नभए लास्टमा पनि सोधा है ल यो कस्तो भन्दाखेरि सर यो दुईटा मास दिएको छ यो अहिले पख म एक्सपछि केही कुरा गरेपछि त्यहाँ डिल गर्दिउ ल मैले तिमीले भन्न खोजेको त्यहाँ पठाउ त मलाई क्वेशन है हस् सर ल अब यहाँनिर सुन है त भाइ हामी वर्क इनर्जी पावरमा केही कुराहरु डिल गरौँ वर्क इनर्जी एन्ड के बेसिक कुराहरु गरौँ सुरुमा वर्क इनर्जी एन्ड पावर वर्क इनर्जी पावरमा सर हामीले बुझ्नु पर्दाखेरि पहिला वर्ककै कन्सेप्ट बुझौं कुनै पनि बडी छ भाइ बहिनीहरु यसमा यो कुनै अब्जेक्ट छ यो अब्जेक्टलाई यो बडीलाई केही सर्टेन फोर्स लगाइयो या फोर्स लगाइयो अब यो हॉरिजॉन्टल सँग केही थीटा एंगल अब यसको फोर्स को कम्पोनेन्ट त यो थाहा छँदैछ हामीलाई यो थीटा छ भने यो f cos थीटा अनि यो f sin थीटा f cos थीटा f sin थीटा मा अब यसमा वर्क डन सिम्पली के हुन्छ अरे वर्क डन इक्वल्स टु वर्क डन फोर्स इन्टु डिस्प्लेसमेन्ट वर्क डन इक्वल्स टु फोर्स इन्टु अब यहाँबाट फोर्स इन्टु डिस्प्लेसमेन्ट वर्क डन इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट है भाइ बहिनीहरु अब फोर्स भनेको कुन त जहिले पनि डिस्प्लेसमेन्ट जता छ त्यतैतिर एक्ट हुने फोर्सलाई कुरा गरौँ न त्यही गर्छौं भनेपछि यहाँ त जता डिस्प्लेसमेन्ट भाइ बहिनीहरु यतातिरको डिस्प्लेसमेन्ट छ ए बाट बडीलाई बी पोजिसनमा हामी लग्न खोज्दै छौं भने ए बाट बडीलाई यो बी पोजिसनमा लग्दै छौं मतलब यस डिस्प्लेसमेन्ट को लागि यहाँ यो जुन फोर्स भनेको f cos थीटा हुने भए भने फोर्स इक्वल्स टु इन्भल्भ भएको फोर्स f cos थीटा इन्टु डिस्प्लेसमेन्ट यस अब त्यसपछि यसबाट हामी के लेख्न सक्यौं
F dot yes, F dot F yes cos theta. अनि यो F पनि भेक्टर हो भाइ पनि, यस पनि डिस्प्लेसमेन्ट पनि भेक्टर, यो भेक्टर हो हेर, थाहा छँदैछ तिमीहरूलाई, यस पनि भेक्टर, डिस्प्लेसमेन्ट पनि भेक्टर। अनि भेक्टर र भेक्टरको जुन डट प्रोडक्ट के हुन्छ, वर्क डन स्केलर, W इज स्केलर भनेपछि सिम्पली अब वर्कको फर्मुला फोर्स इन्टु डिस्प्लेसमेन्ट भने यसरी सम्झिने, F डट यस, F डट यस। अब वर्कका डिफ्रेन्ट टाइपहरुमा हामी कुरा गर्न खोज्दैछौँ भाइ बहिनीहरु। वर्क इक्वल्स टु F डट यस छ। सिम्पली अब वर्कको केसलाई अब एंगल कति एंगलमा फोर्स एक्टिङ छ त्यही अनुसार डिल गर्दै जाँदा यदि थीटा 0 छ भाइ बहिनीहरु, थीटा 0 डिग्री छ भने, थीटा 0 डिग्री छ भने W इक्वल्स टु के हुने भयो, Fs cos थीटा, Fs मैक्सिमम वर्क। अब यसको एक्जाम्पल सहित म बुझाउँदै जान्छु है। मैक्सिमम वर्क अनि थीटा यस्तो नि भयो, थीटा 90 डिग्री छ भने यसको पनि केसमा म आइहाल्छु, थीटा 90 डिग्री छ भने नो वर्क, W इक्वल्स टु 0, नो वर्क। अथवा थीटा अब यसमा कन्डिसन के आयो भन्दा भाइ बहिनी, थीटा इफ थीटा लेस देन, अब यसमा कति छ, थीटा जुन 0 भन्दा बढी, यसो गरौँ नि यहाँनिर, थीटा भ्याल्यु थीटा 0 भन्दा बढी अनि यसमा 90 भन्दा कम छ भने यति बेला वर्क डन के हुन्छ भाइ पनि, वर्क डन पोजिटिभ आउँछ, वर्क डन पोजिटिभ। यो सबै केसलाई लिएर म एक्जाम्पल सहित डिल गर्छु है। वर्क डन पोजिटिभ आउँछ अनि यो थीटा इफ, अब यो थीटा भ्याल्यु 90 भन्दा बढी 180 भन्दा कम अथवा यो रेन्जमा छ भने वर्क डन के हुन्छ, नेगेटिभ आउँछ, वर्क डन नेगेटिभ। यी सबै केसमा अब के हो त, यो नेगेटिभ वर्क, पोजिटिभ वर्क, 0 वर्क भन्न खोजेका कन्डिसनहरु के छन् त। अब यहाँनिर हामीले यसलाई लिएर डिल गर्नु छ है। वर्क डन पोजिटिभ, म्याक्सिमम, पोजिटिभ, नेगेटिभ, 0 वर्कका कुराहरु त हामीले म्याथमेटिक यो रिलेसनबाट डिल गर्यौं। अब यसमा हेर्नु पर्दा थीटा 90 डिग्री, वर्क डन 0, जस्तै सर्कुलर मोसनमा पढाउँदा भनेको थिएँ मैले, यूनिफर्म सर्कुलर मोसनमा अब के हुन्छ, एक्सिलेरेसन अथवा फोर्स सेन्टरतिर लागिरहेको हुन्छ फोर्स, अनि डिस्प्लेसमेन्ट यता छ भने अब यो डिस्प्लेसमेन्ट फोर्स र डिस्प्लेसमेन्ट बीचको एंगल 90 डिग्री छ, वर्क डन 0 हुन्छ भनेर यूनिफर्म सर्कुलर मोसनमा हामी यहाँबाट डिल गरेका थियौं नि। अब यसमा के हुन्छ, मेन त अहिले वर्क इनर्जी थ्योरमबाट अझ यसलाई डिटेलमा एक्सप्लेन गर्न सकिन्छ है। अहिले यहाँ म्याथमेटिकल रिलेसनबाट डिल गरौँ। अहिले यसरी जाउँ। अहिले के भयो त, फोर्स र डिस्प्लेसमेन्ट बीचको एंगल कति, फोर्स र डिस्प्लेसमेन्ट बीचको एंगल 90 डिग्री, यो फोर्स र डिस्प्लेसमेन्ट बीचको एंगल 90 डिग्री छ, वर्क डन 0। अब यसैबाट जस्तै अब यहाँनिर डिस्प्लेसमेन्टमै 0 भयो, यसमा फर्स्टमा मैले के भने भन्दा वर्क 0 आउने कन्डिसन थीटा 0, थीटा 90 डिग्री हुँदा, थीटा 90 डिग्री हुँदा वर्क डन कति, 0। अर्को वर्क डनै 0 हुने कन्डिसन यदि डिस्प्लेसमेन्ट नै छैन, डिस्प्लेसमेन्ट नै छैन भने त्यति बेला पनि वर्क डन 0। जस्तै डिस्प्लेसमेन्ट नै नभएको केसमा पनि वर्क डन 0 हुन जाने भए। जस्तै मैले के भन्न खोजे भन्दा हामीले फ्रिक्सनमा पढ्यौं नि त भाइ बहिनीहरु, यो ब्लक यहाँनिर लाई गरेको छ, यो ब्लक यो सर्फेस माथि लाई गरेको छ अनि यसलाई हामीले एउटा न्युमेरिकल पनि गरे जस्तो लाग्छ है। ल 8 न्यूटन फोर्स मैले यतातिर लगाए अनि यसको लिमिटिङ फ्रिक्सनको भ्यालु, लिमिटिङ फ्रिक्सनको भ्यालु सपोज 60 न्यूटन छ भने, 60 न्यूटन छ भने बडी मुभ गर्छ कि गर्दैन, 8 न्यूटन अप्लाइड फोर्सले गर्दा, 8 न्यूटन अप्लाइड फोर्सले गर्दा, ल 8 न्यूटन अप्लाइड फोर्सले गर्दा यो बडी यहाँबाट मुभ गर्छ कि गर्दैन, डिस्प्लेस गर्छ कि गर्दैन त, 8 न्यूटन अप्लाइड फोर्सले गर्दा डिस्प्लेस गर्दैन, बडी डिस्प्लेस हुँदैन, बडी डिस्प्लेस हुँदैन, डज नट मुभ। अनि यति बेला फ्रिक्सनल फोर्स कति हुन्छ भने पनि के दिने, यो त लिमिटिङ भ्यालु हो नि त, लिमिटिङ भ्यालु माइनस 16 न्यूटन थियो भने अप्लाइड फोर्स बडी मुभ गरेन, डज नट मुभ भयो भने यति बेला अप्लाइड फोर्स 8 न्यूटन छ भने फ्रिक्सनल फोर्स कति भनेर एन्सर दिन्छौ रे, 8 न्यूटन नै देऊ भने आउनु मैले थाहा छैन हैन। अब यसमा नचुक्यौ है। अब जब मुभ हुने नहुने चेक गर्ने, सर्कुलरमा बुझाइदिन न त्यो फिगरमा के भन्नु के नानु, के भन्यौ, सर्कुलरमा
माथि त्यो सर्कुलरको त आइहालिन्छ नि सर्कुलर एफसी अनि डिएस लेख्नु भएको छ नि त्यो के हो ए यो डिस्प्ले सर्कुलर पढाएको थिएँ नि मैले डिएस डिस्प्लेसमेन्ट त एभ्री पोइन्टमा के हुन्छ टेन्जेन्सियली लाग्छ भनेपछि सेन्टिपिटल फोर्स र डिस्प्लेसमेन्ट बिचको एंगल कति छ यहाँ 90 सेन्टिपिटल फोर्स सेन्टरतिर लाग्ने अनि डिस्प्लेसमेन्ट टेन्जेन्सियली लाग्ने हुँदाखेरि त तिम्रो यो 90 डिग्री भयो त्यही 90 डिग्री हुँदा वर्क डन 0 भने हो मेन त अहिले चेन्ज इन काइनेटिक इनर्जीको कन्सेप्टबाट अझ मजाले त्यहाँबाट हो क्या वर्क डनलाई अझ डिफाइन गर्ने है यसमा डिस्प्लेसमेन्ट छ त लिमिटिङ फ्रिक्सन 16 न्यूटन छ बडीलाई 8 न्यूटन फोर्स लगाइयो पनि यो मुभ गर्ला गर्दैन डिस्प्लेसमेन्ट 0 भयो भने यहाँ वर्क डन पनि के हुने भयो वर्क डन 0 यानी पनि नो वर्क इज डन वर्क डन इज 0 वर्क डन 0 अब जस्तै कुनै क्वेशन देला के जस्तै अब यहाँनिर ल यहाँनिर युवराज भाइले यस्तो रहे कोइला क्वेशन कन्सेप्ट मात्र दिन्छु मैले एन्सर यसरी देऊ है त ल मान युवराज भाइले ल 500 केजी को 500 केजी मास भएको कुनै पनि बडीलाई युवराज भाइले 5 मिटर माथिसम्म हेल्ड गरेर राखिरहेको छ क्या यसरी थामेर राखिरहेछ है यहाँ यसरी होल्ड गरेर राखिरहेछ भने उसले कति अब यसले होल्ड गरेर राखेको छ 1 घण्टासम्म होल्ड गर्यो अथवा केहीले आधी घण्टा 30 मिनटसम्म होल्ड गर्यो भने उसले कति काम गर्यो होला पसिना चुहाइरहेछ मजाले यो ल मान यो 500 केजी मास भएको अब्जेक्टलाई युवराज भाइले अब उसको 5 मिटर माथितिर टक्क यसरी हेल्ड गरेर राखिरहेछ अल आधी घण्टासम्म राख्यो भने उसले कति काम गर्ने भयो काम कति गर्यो उसले नो काम गरेर यहाँ डिस्प्लेसमेन्ट छैन नो वर्क इज डन है नो वर्क यस्ता केसहरू दियो भने पनि नचुकिने इजिली डिल गर्न सकिहाल्छौ भन्न सक्छौ है यसलाई नो वर्क इज डन वर्क हुनको लागि डिस्प्लेस भएको हुन पर्छ है डिस्प्लेस त हुनै पर्यो ए अनुसार डेफिनेसन अझ वर्क हुनलाई त काइनेटिक इनर्जीको कन्सेप्टबाट अहिले यति के बुझ भन्दा डिस्प्लेसमेन्ट हुनु पर्यो तिमीले एउटा कुनै एउटा ठुलो रुख छ है एकदम त्यो एउटा रुख ढल्न लाग्या त्यो समातेर पसिना चुहाउँदै म गएर जानु गएर बराबर पहलमान मान्छेहरूलाई देखाएर गर्यो त्यसलाई अड्याउ होल्ड गरिराख्यौ तर अब फिजिक्सले त्यसलाई तिमीले काम गरेको भन्दैन के कुरो बुझौ यस सर किन काम गरेको भन्दैन त तर तिमीले त्यसैलाई लतार्दै लगेर टाढा कहीँ पुर्याएको भए फिजिक्सले त्यसलाई काम गरेको भन्थ्यो ओभडन भएको तर तिमीले त्यसलाई होल्ड गरेरै राखिरहेछ अडिन लड्न दिएको छैन मजाले समातेर बसेको छ आफूले पसिना पनि चुहाएको छ ज्यान पनि खतरान भइसक्यो मान्छेहरूले तारिफ गरे ओहो यसले त सबलाई बचायो घर तलको घरलाई हान्न लगाएको थियो रुख बचायो भने तर तिमीले अब त्यसले काम गर्दैन गरेको भन्ने भन्दैन कुरो बुझौ नि फिजिक्सले त्यसलाई काम भन्छ त एउटा गौरवको के आएछ यहाँ मैले हेरेँ लामो मेसेज सर मेरो मम्मीले मलाई केही काम गर्दैनस् भन्नुहुन्छ बिहान जाबाट उठ्छस् त्यही गएर साँझ सुत्छस् 0 डिस्प्लेसन नो वर्क तेरो केही काम छैन भन्नुहुन्छ तिमी दिनभर ल दौड्दै जता गयौ कुद्दै गएर आखिर आएर घरमै सुत्यौ भने काम के भयो 0 अब यसलाई मैले पछि नेटवर्क राउन्ड ट्रिप वाला कन्सेप्टबाट सिकाउँछु है बाबु तिमीलाई त्यसमा घरमा जहिले पनि जति काम गर्दा पनि केही काम छैन भन्ने हुन्छ हो त्यही बात त अनि तिमीहरू त तेरो कामै छैन भने हजुरको पनि छैन भन्दैौ न त कि त त्यो बेडमा नसुतेर अर्को बेडमा गएर सुत्नु पर्यो क्या कि त त्यो घरमा नबसेर अर्को घरमा गएर बस्नु पर्यो काम हुनलाई है ल अब त्यसमा यति कुरा आइसकेपछि यहाँनिर वर्क डनको कुरा त मैले सिम्पली वर्क इक्वल्स टु एफ इन्टु यस एफ डट यस गर्यौं अब यस्तो हुन्छ भाइ पनि कन्सेप्ट के बुझ भन्दा फोर्स कस्तो टाइपको हुने भन्ने कुराले पनि डिटरमाइन गर्छ फोर्स दुईटा एउटा कन्स्टेन्ट फोर्स लागेको हुन्छ भेरिएबल फोर्स लागेको सिस्टम पनि हुन सक्छ धेरै कुराहरू हामीले बुझेको त कन्स्टेन्ट फोर्स लागेका कुराहरू हुन् कन्स्टेन्ट फोर्स कहिलेकाहीँ यस्तो कन्डिसन पनि आउँछ कि भेराइङ फोर्स लाग्ने कन्डिसन पनि आउँछ भेराइङ फोर्स जस्तै 15 यो बडीलाई 50 न्यूटन फोर्स लगाइराखेको छ र मुभ गरायो भने पनि त्यो कन्स्टेन्ट फोर्सको कुरा आयो अब यहाँ भेराइङ फोर्सको कन्डिसनलाई अब कसरी जाने कन्स्टेन्ट फोर्स
अब यहाँबाट कन्स्टेन्ट फोर्स र भेराइङ फोर्सको केसलाई अब हामी कसरी डिल गरौँ भन्दा यस्तो भइदियो। यो कुनै एउटा ब्लक छ भाइ पनि हेरेर, यो ब्लक हामीले यहाँनिर राखेको यो ब्लक छ है। अनि यो ब्लकमा केही फोर्स लगाइयो, याफ इक्वल्स टु केएक्स भन्ने टाइपको एउटा भेरिएबल फोर्स एप्लाई गर्यो। किन भेरिएबलको कुरा गर्दैछु भन्दा यो ब्लक यहाँबाट यहाँ जाँदैछ, यक्स फिक्स छ कि भेरिएबल छ यक्स, यसले केही डिस्टेन्स ट्राभल गर्यो यक्स। अब यहाँनिर यक्स ए पोजिसनमा थियो, यो बी पोजिसनमा पुग्यो भनेपछि स्टार्टिङ पोइन्ट थियो यक्स 0, अनि यहाँ पुग्दा यसले कति डिस्टेन्स ट्राभल गर्यो भन्दा x1 डिस्टेन्स ट्राभल गर्यो भाइ बहिनीहरु। ए बाट बी मा पुग्दा कति डिस्टेन्स ट्राभल गर्यो x1 भनेपछि x इक्वल्स टु x1। अनि यो जुन यसमा के त कुनै कन्स्टेन्ट भयो, अनि यहाँनिर यो x युनिफर्म हो कि भेरिएबल, यो x फिक्स्ड हो कि भेरिएबल, x भेरिएबल हो भनेपछि यति बेला जस्तै यो बेलाको वर्क अब हामी कसरी क्याल्कुलेट गर्ने भन्दा यस्तो केसमा वर्क क्याल्कुलेट गर्नलाई यसमा f इन्टु ds अथवा dx जे लेख्दा पनि भयो, अनि यसबाट इन्टिग्रेसन, यो कन्स्टेन्ट भेरिएबल टाइपको फोर्स छ भने हामी यसरी वर्क डन क्याल्कुलेट गर्छौं। जस्तै यसलाई डिल गर्नको लागि एउटा कन्डिसन बुझौं न है। अब यहाँबाट कन्डिसन कस्तो रहन्छ भन्दा अफ फोर्स F equals to kx, variable type को फोर्स है। F force F equals to kx displaces a body from from x0 to कतिमा डिस्प्लेस गरेको छ x1, 0 बाट x1 सम्म डिस्प्लेस गर्दिएको छ है। देन वर्क डन कति होला भन्दैला, देन work done equals to what? Of force F equals to kx displaces a body. F equals to kx force ले कुनै पनि बडीलाई x0 बाट x1 सम्म डिस्प्लेस गरियो भने अब यसमा वर्क डन कति? अप्सन ए kx1, b हाफ kx1, अप्सन सी kx1 स्क्वायर, अप्सन डी हाफ kx1 स्क्वायर। के होला ट्राई गर्छौ? के अप्सन सी हुन सक्छ सर? सी हुन सक्ला कि नसक्ला? डी हुन्छ सर, डी डी कन्फर्म जस्तो लाग्यो मलाई। ल सुन त के हुन्छ भन्दा यो कन्स्टेन्ट पो, यो कस्तो फोर्स हो? भेरिएबल फोर्स हो कि कन्स्टेन्ट फोर्स? भेरिएबल कन्स्टेन्ट फोर्स होइन यक्स भेरिएबल छ भने त फोर्स कसरी कन्स्टेन्ट भयो, भेरिएबल भएन। यहाँनिर एफ इन्टु डिएक्स, एफ इन्टु डिएक्स, इन्टिग्रेसन कतिदेखि कतिसम्म? 0 टु x1 सम्म। 0 बाट x1 सम्म डिस्प्लेस गराउँदाको वर्क निकाल्नु छ नि त हामीलाई, हैन र? यस सर। अब यसो गर्ने बित्तिकै यहाँ के आउने भयो त? 0 टु x1 f दिएको छ kx dx, के त कन्स्टेन्ट छ बाहिर तान्देऊ। अब यसबाट x dx को इन्टिग्रेसन भनेको x स्क्वायर बाइ 2 आउँछ हो सर, कन्फर्म। इन्टिग्रल भ्यालु 0 टु x1। यसो गर्दा वर्क डन के आउने भयो? डी को आउने भयो। के रे 1 डिवाइड के 1 kx1 स्क्वायर, हाफ kx1 स्क्वायर हुने भयो, हाफ kx1 स्क्वायर हुने भयो। हाफ के भनेको कुनै कन्स्टेन्ट हो। अब यहाँ स्प्रिङ छ भने स्प्रिङ कन्स्टेन्टको कुरा आउँछ है। त्यही भएर के को यही भन्नु भन्दा पनि kx1 स्क्वायर आउने भयो भेरिएबल फोर्सको। जस्तै यस्तो हो के, फोर्स डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्टको अर्थमा लिँदाखेरि अब यो त भेरिएबल छ भनेपछि कन्स्टेन्ट के लियो त? कुनै फ्याक्टर कन्स्टेन्ट। अलि पछि स्प्रिङमा युज हुन्छ स्प्रिङ कन्स्टेन्ट भन्ने टर्ममा है। अब यसैमा जस्तै यहाँनिर कुनै पनि बडी यसरी सोचौं न, यो बल सुरुमा ए पोजिसनमा छ, यहाँनिर यो ए पोजिसनमा छ, यसलाई माथि फालियो, ल यहाँनिर यो पोजिसनमा पुग्यो। सुरुमा बल कुन पोजिसनमा थियो? ए पोजिसनमा।
ए पोजिसनमा भएको बललाई मैले माथि थ्रो गरेँ, बी पोजिसनमा पुर्याइदिएँ। कति हाइटमा? यहाँबाट ल एच हाइट माथि गयो। एच हाइट माथि जाँदा मतलब ए बाट बी मा जाँदा ए टु बी मा जाँदा हेरौँ है त। ए टु बी मा जाँदा यहाँ अब अघि भेरिएबल फोर्स थियो पनि मैले अब कन्स्टेन्ट फोर्सको यहाँ कुरा लिन खोज्दैछु। ए बाट बी मा जाँदा पहिला वर्क डन फ्रम ए टु बी, बढी ए टु बी मा जाँदा वर्क डन कति हुने भयो भन्दा एफ एस, सिम्पली एफ एस कस थीटा त हाम्रो फर्मुला थाहा छँदैछ। एफ एस एफ भनेको यसमा के लाग्छ एक्चुअली यसरी बुझ त, यो कुनै पनि बडी छ, यो बडी छ है, यसमा ग्राभिटीको फोर्स कता लाग्छ? यहाँ मैले ग्राभिटीको केसलाई लिएर डिल गर्न खोज्दैछु। वर्क डन बाइ ग्राभिटी, ग्राभिटी कता लाग्छ? एमजी तल लाग्छ, एमजी तल लाग्छ है। यसलाई यम मास पक्यो बढी एमजी तल लाग्छ। अनि यसको डिस्प्लेसमेन्ट ए बाट बी मा जाँदा डिस्प्लेसमेन्ट कता छ? माथि छ नि त डिस्प्लेसमेन्ट। अनि यो ग्राभिटीको फोर्स र डिस्प्लेसमेन्ट बीचको एंगल कति रह्यो? 180 डिग्री रह्यो। यो एंगल 180 डिग्री छ भने अब एफ भनेको एमजी भयो। अनि यस मतलब सिम्पली यच हाइटमा पुर्याउने कुरा गरियो। अनि कस थीटा कति भयो? cos 180 डिग्री। त्यसमा यो के आउनु भयो त माइनस एमजीएच माइनस एमजीएच भनेको वर्क डन अगेन्स्ट द ग्राभिटी। फेरि अब बी बाट ए मा आउँदा फेरि ग्राभिटीले अब यसमा के आउनु भयो? फेरि ए बाट बी मा गएको थियो, फेरि बी टु ए मा फ्रम माइनस हट्छ ल बी टु ए मा आयो है त। बी टु ए मा आउँदा अब वर्क डन को केसलाई फेरि यहाँनिर हेरौँ त। डब्लु बी टु ए, डब्लु बी टु इक्वल्स टु एफ एस कस थीटा। अब यो सिस्टम हेर है, यो बढी एमजी तल छ अनि बी बाट ए मा आउनु भनेको त यस पनि कता छ? तलै छ, तलै छ, डिस्प्लेसमेन्ट पनि तलै छ भने अब त्यसमा यसको केसमा के आउने भयो? प्लस एमजीएच आयो हैन र? हजुर सर, एमजीएच प्लस आयो पोजिटिभ। यो पोजिटिभ, यो त नेगेटिभ भ्यालु आएको थियो नि हैन? अगेन्स्ट द डिरेक्सन अफ ग्राभिटी नेगेटिभ वर्क थियो भने एलोङ द डिरेक्सन अफ ग्राभिटी पोजिटिभ वर्क। अब मैले यहाँ के सिकाउन खोजेको भन्दा तिमीहरूलाई एलोङ द डिरेक्सन अफ ग्राभिटी पोजिटिभ वर्क, अगेन्स्ट द डिरेक्सन अफ ग्राभिटी नेगेटिभ छ भनेपछि अब यसरी बुझ। ए बाट बी मा जाँदा, ए बाट बी मा जाँदा एन्ड बी बाट फेरि ए मा आउँदा, ए बाट बी मा जाने केस, त्यसपछि बी बाट ए मा आउने केस भनेको यो क्लोज्ड पाथ भयो कि भएन? एउटा राउन्ड ट्रिप भयो कि भएन? ए बाट सुरु गरे यहाँ बी मा गयो, फेरि बी बाट फर्केर फाइनली ए मा आएको छ कि छैन? छ भन्नुको मतलब यो त पुरै क्लोज्ड पाथ भयो नि। क्लोज्ड पाथ अथवा राउन्ड कम्प्लिट ट्रिप, राउन्ड ट्रिप क्लोज्ड पाथमा अब हामी नेटवर्क हेर्न खोज्दैछौँ के? नेटवर्क डन क्या आउला? 0 धेरै नेटवर्क डन W इक्वल्स टु नेटवर्क डन। अब त नेटवर्क डन क्या आउला? W। अब एकछिन डिस्प्लेसमेन्ट मैले त्यो कुरा गरेको छैन। W यसमा W AB प्लस WBA लेख्न पाइयो? माइनस MGH प्लस MGH गर्दा 0 आयो हैन? नेटवर्क डन क्या आयो? नेटवर्क डन इज 0 नेटवर्क डन 0 आयो है। त्यसैले फेरि यो केसमा त म एकैछिनमा यसमा दुईटा केस लिन्छु र एक्जाम्पल लिएर अनि एकैचोटि यहाँ डिस्कस गर्छु। यो त ग्राभिटीको केसमा भनेको थिएँ मैले। अब त्यसमा फ्रिक्सन पनि पढ्यौ नि त हामीले हैन? हजुर सर, सब आउँछ नि। अब फ्रिक्सनको आउनु पर्यो भन्ने हामी मान्यता राख्छौँ। हाम्रो लेभललाई चाहिने जति आउँछ भन्ने बुझ। अब फ्रिक्सनमा यस्तो छ, ल कुनै पनि अब यहाँनिर यो बडी यसमा राखिएको छ
अब माथिको भन्न त भएन फ्रिक्सनलाई पहिला ए पोजिसनमा छ यो भी भेलोसिटीले तिमीले यता लग्दैछौ अथवा एप्लाइड फोर्स एप्लाई गरेका छौ फ्रिक्सन कता लाग्छ त ब्याकवार्ड यता ब्याक लाग्छ अनि यो ए बाट ल भाइ पनि यहाँनिर बी मा पुग्यो यो बी पोजिसनमा ए बाट बी पोजिसनमा पुर्याइयो है कति डिस्प्लेस गराइयो यस ल यस डिस्प्लेस गराइयो त्यसमा अब यहाँको केसमा कुरा गरौँ त वर्क डन टु मुभ फ्रम बडी ए टु बी ए बाट बी मा लाग्दा अब कति वर्क डन एफ यस cos थीटा हो नि हैन अब हेर एफ यस cos थीटामा अब यो सिस्टममा यो बडीमा डिस्प्लेसमेन्ट यता थियो भाइ बहिनीहरु फ्रिक्सनल फोर्स कता उल्टो यता छ एंगल कति भयो 180 त्यसै एफ यस cos 180 हुँदा यो के आयो माइनस एफएस कहाँबाट कहाँ पुर्याउँदा ए बाट बी मा पुर्याउँदाको केसमा आयो नि हैन र अब त्यसपछि फेरि बी बाट ए मा ल्याउँछु है त मैले बी बाट अब यो बी पोजिसनबाट बी मा छ नि बडी बी बाट फेरि कहाँनिर ल्याउन खोज्यौं हामी ए जस्ट राउन्ड ट्रिप गराउन खोज्यौं के अघि ए बाट बी मा लगाएको थियो अहिले बी बाट ए मा ल्याउन अब यसरी राउन्ड ट्रिप गर्दापछि डिस्प्लेसमेन्ट यो भयो फ्रिक्सन कता फ्रिक्सन डब्लुबीए भन नि त अब डब्लुबीए के आउला डब्लुबीए एफ यस कस कति कस थीटा थीटा त अहिले पनि त 180 छ नि छैन र छ सर छ मतलब माइनस एफएस आयो क्या नि यहाँ पनि आयो माइनस एफएस भयो अब हेर है अघि ग्राभिटीको केसमा के आएको थियो एउटा प्लस एमजीएच आएको थियो पनि अर्को माइनस एमजीएच आएको थियो तर फ्रिक्सनको केसमा दुवै माइनस मनिषा भन सर ग्राभिटी वाला फेरि बुझाइदिन न ग्राभिटी वाला यस्तो भइरानु तिमीले यो बडीलाई ए बाट माथि फाल्देऊ बी मा फाल्देऊ हो हजुर ए बाट बी मा फाल्दा ग्राभिटीले गर्दा हुने वर्कको कुरा गरौँ न ग्राभिटेसनल फोर्स कता लाग्छ तल तल अनि डिस्प्लेसमेन्ट कता भइराछ माथि माथि अनि यो नेगेटिभ आएको त बुझ्यौ नि 180 भएर हजुर फेरि बी बाट ए मा आउँदा त्यहाँ त ग्राभिटीले गर्दा वर्क हो नि त अनि ग्राभिटेसनल फोर्स कता लागिराछ तल अनि डिस्प्लेसमेन्ट पनि कता छ तल तल प्लस एमजीएच आइगयो हैन हजुर त्यसपछि ए बाट बी मा पुग्दा र फेरि बी बाट ए मा आउनु भनेको त जहाँबाट सुरु भएर त्यही आएको हो कि हैन हजुर अनि त राउन्ड ट्रिपको वर्क कति आयो नेटवर्क 0 त्यो राउन्ड ट्रिपको नेटवर्क कति आयो कुन राउन्ड ट्रिप सर यो पुरै यो राउन्ड ट्रिप छ नि राउन्ड ट्रिप भनेको तिमीले ए बाट फालेर बी मा गयो ए बाट फाल्दै बी मा गयो फेरि बी बाट खसेर ए मै आयो भनेपछि एउटा राउन्ड ट्रिप भएन त जहाँबाट 0 भयो 0 हो राउन्ड ट्रिपको वर्क कति आयो 0 आयो राउन्ड ट्रिपको वर्क 0 आयो है अब त्यसपछि अब यहाँबाट फ्रिक्सनको केसमा मैले कुरा गर्दै छु फेरि फ्रिक्सनको केस कुरा गर्दा अनि ए बाट बी मा जाँदाको वर्क कति भयो फ्रिक्सनले गर्दा हुने वर्क माइनस एफएस हो फेरि बी बाट ए मा ल्याउँदा पनि त राउन्ड ट्रिप वर्क डन कति भयो माइनस एफएस अब त्यसपछि नेटवर्क कति वर्क डन नेटवर्क के 0 आयो र -2 एफएस आएन सर -2 एफएस अब यस्तो भयो वर्क डन अब मैले यहाँ के सिकाउन खोजेको भन्दा वर्क डन बाइ फ्रिक्सन त अलवेज के भयो नेगेटिभ फ्रिक्सन इज always negative. Work done by friction is always negative. अनि त्यसपछि अब यसको राउन्ड ट्रिपको केसमा कुरा गर्दा के है ल ए बाट बी मा गए है एन्ड फेरि बी बाट हामी ए मा आयौ नि हजुर क्लोज्ड पाथ पूरा गर्यौ कि गरेनौ गर्यौ क्लोज्ड पाथ मतलब राउन्ड ट्रिप कंप्लीट ट्रिप गराउँदा
अनि नेट वर्क डन के पाइयो डब्लु नेट 0 मतलब 0 पाइयो कि पाइएन भन्ने कुरा आयो क्या डब्लुएबी पाइयो। प्लस कसरी पायो नानु यहाँ 0 आयो र ए माथि भनेको मैले एमा त हैन सर मैले फ्रिक्सनकै केसमा डिल गरिरहेको छु नि त अहिले यसमा -2 एफएस माइनस एफएस अनि माइनस एफएस मतलब -2 एफएस भनेको इक्वल टु 0 कि नट इक्वल टु 0 नट इक्वल टु 0 सर भनेपछि अब हेर मैले यहाँ तिमीलाई यसरी किन यो गर्न खोजेको भन्दा अब यसबाट सर, यो म चाहिँ आउँछु इम्पोर्टेन्ट फ्रिक्सनको हो पोइन्ट हजुर राउन्ड ट्रिपमा चाहिँ फ्रिक्सनकै हो सर फ्रिक्सनकै राउन्ड ट्रिप भन सर त्यो ग्राभिटीमा चाहिँ वर्क डन त्यो बीबाट एमा आउँदा कसरी पोजिटिभ भयो त्यो चाहिँ अनि भनिदिनु न नानु एमजी कता तलतिर ल हेर नि त्यहाँ देखाएको छु नि मैले एमजी तल अनि डिस्प्लेसमेन्ट पनि कता तलै तल भन्छ त नि कस थीटा कति भयो थीटा कति भयो तर ठिटा त 180 नै हैन त सर माथि पनि मुनि पनि कसरी 0 भयो त होइन मूर्ख तिमीले हेर यहाँ के बुझिनौ ल सुन पहिला तिमीले यसलाई ल माथि अब्जेक्ट माथि फालिया थियो माथि गइरहेको थियो हो हजुर माथि गएको थियो भनेपछि डिस्प्लेसमेन्ट उसको त माथि लागिरहेको थियो नि त हैन हजुर डिस्प्लेसमेन्ट माथि छ कि छैन छ अनि एमजी कता मतलब ग्राभिटेशनल मुनि। फोर्स तल त मुनि नै अनि एफ र एस बीचको एंगल कति के ए, यो ए। एमजी र 180 छैन ए बुझे सर अब बुझे अनि हो अब यसमा तर अब फ्रिक्सनको केसमा हेर त तिमीले ल एबाट बीमा लग्यौ ब्लकलाई एबाट बीमा लग्दा डिस्प्लेसमेन्ट र फ्रिक्सन बीचको एंगल कति 180 180 फेरि बीबाट फर्केर एमा ल्यायौ बीबाट फर्काएर एमा ल्याउँदा डिस्प्लेसमेन्ट यता छ फ्रिक्सन के त्यतै हुन्छ कि त्यसको अपोजिट हुन्छ अपोजिट अपोजिट छ भने यहाँ थीटा कति 180 180 यहाँ पनि अब एबाट बीमा पुग्दा पनि नेगेटिभ बीबाट एमा ल्याउँदा पनि फ्रिक्सनले गर्दा आउने वर्क के भयो नेगेटिभ आयो कि आएन नेगेटिभ Yes, आयो sir. भने अनि राउन्ड ट्रिपमा के टोटल जुन क्लोज पाथमा नेटवर्क 0 आयो कि आएन मैले यो सिकाउन खोजेको आएन आएन अब तर ग्राभिटेशनल फोर्सको केसमा के आएको थियो 0 आएको थियो 0 आएको थियो अब तिमीलाई मैले यहाँ किन यो लग्न खोजे भन्दा अब दुईटा टाइपका फोर्स छन् के भाइ बहिनीहरू एउटा कन्जर्भेटिभ फोर्स छ हेर है यति बुझ्यौ भने अब यहाँबाट मलाई भन्न पनि सजिलो हुन्छ डाइरेक्ट कन्जर्भेटिभ नन कन्जर्भेटिभ डिस्टिङ्ग्विस गराउनु पर्यो अब अलि मलाई दुःख हुने थियो यो भनेपछि अब मलाई कति इजी भयो भन्दा कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्स दुईटा छन् नन कन्जर्भेटिभ फोर्स कन्जर्भेटिभ फोर्समा हुने सिस्टमले कन्जर्भेटिभ फोर्स वाला सिस्टम अनि यो नन कन्जर्भेटिभ सिस्टम ल सुन है त अब कन्जर्भेटिभ र नन कन्जर्भेटिभलाई मैले अघि दिएका त्यो दुईटा इक्जाम्पलबाट तिमीहरूले इजिली भन्न सक्नु पर्यो क्या हेर यो दुईटा इक्जाम्पलबाट आफै के भन्न सक्नु पर्यो भन्दा पहिला एउटाको कुनै राउन्ड पाथमा वर्क 0 हुने कुनै राउन्ड पाथमा वर्क 0 नहुने भन्ने देख्यौ यो त बुझ्यौ नि कुनै राउन्ड पाथमा वर्क 0 हुने कुनै राउन्ड पाथमा वर्क 0 नहुने केसहरू हामीले देख्यौं भनेपछि अब यसरी बुझ कि अब यसमा कन्जर्भेटिभ फोर्सले गर्दा हुने वर्कमा अब कन्जर्भेटिभ फोर्सको केसमा जस्तै सबै सेन्ट्रल फोर्सहरू जति सबै सेन्ट्रल फोर्स भनेको थाहा छ भाइ बहिनीहरू आफ्नो सेन्टरतिर तान्ने जस्तै ग्राभिटेशनल फोर्स पनि सेन्ट्रल फोर्स हो आफ्नै सेन्टरतिर तान्न खोज्छ इलेक्ट्रोस्ट्याटिक फोर्स पनि के हुन्छ कुनै चार्जले अर्को चार्जलाई आफ्नो सेन्टरतिर तान्न खोज्ने हो नि हैन र भने सबै सेन्ट्रल फोर्स पनि भन्छ यसलाई कन्जर्भेटिभलाई अब यस्तो केसमा वर्क डन अलोङ द क्लोज पाथ के होला कन्जर्भेटिभ फोर्सको केसमा वर्क डन अलोङ द क्लोज पाथ 0 हो वर्क डन कसरी 0 भएको भन्ने कुरा आज बोलौं कि पर्दैन along the closed path अथवा राउन्ड ट्रिप or closed path मा वर्क डन 0 अनि नन कन्जर्भेटिभ को के देख्यौं हामी क्लोज पाथ मा वर्क डन नन 0
work done along the closed path. Work done along the closed path. Along the closed path ma work done is non-zero. यसमा कसैलाई डाउट? क्लोज पाथ को वर्क डन 0 अनि यसमा यसको राउन्ड ट्रिपमा क्लोज को 0 अर्कोमा क्लोज पाथ को नन 0. त्यसको अब हेर यति कुरा आइसकेपछि अब क्लोज पाथ को वर्क डन को कुरा गरिसकेपछि अनि यहाँनिर हेर त्यसमा अब एउटा प्वाइन्ट तिमीलाई मैले यहाँ के सिकाउनु पर्ने देखियो भन्दा यसमा जस्तै यो जुन छ नि मैले ग्राभिटेशनल फोर्स वाला केस हेरे नि ग्राभिटेशनलमा तिम्रो माथि जाँदै गर्दा मेकानिकल इनर्जी भनेको काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी हुन्छ भनेको अब मेकानिकल इनर्जी भनेको काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी जुन मेकानिकल इनर्जी छ नि अब जति काइनेटिक इनर्जीमा यसमा जति काइनेटिक इनर्जीमा चेन्ज आउँछ त्यति नै पोटेन्शियल इनर्जीमा चेन्ज आउँछ मतलब ल यहाँबाट माथि जाँदै गर्दा पोटेन्शियल इनर्जी बढ्दै जान्छ काइनेटिक इनर्जी घट्दै जान्छ टप मोस्ट पोइन्टमा पुग्दा टक्क ल काइनेटिक इनर्जी 0 पोटेन्शियल इनर्जी म्याक्सिमम भनेपछि जति चेन्ज थियो बटममा पोटेन्शियल इनर्जी 0 काइनेटिक इनर्जी अब स्टार्टिङको बेलाको थियो भने यसरी हुँदै जाँदा जति पोटेन्शियल इनर्जीमा चेन्ज आयो त्यति नै काइनेटिक इनर्जीको चेन्ज आउँछ यो केसमा है. तर अब यसमा हेर यो केसमा हामीले कुरा गर्यो भने यहाँ चाहिँ जति फ्रिक्सनल केसमा जति काइनेटिक इनर्जीमा चेन्ज आउँछ त्यति नै पोटेन्शियल इनर्जीमा चेन्ज आउँदैन भनेपछि अब त्यसो भए कन्जर्भेटिभको केसमा अब हेर त कन्जर्भेटिभको केसमा के हुने भयो त मेकानिकल इनर्जी कन्जर्भ हुने भयो कि भएन? हो यसमा मेकानिकल इनर्जी इज कन्जर्भड. मेकानिकल इनर्जी भनेको काइनेटिक इनर्जीमा जति चेन्ज आयो पोटेन्शियल पनि त्यति नै चेन्ज आयो भनेपछि त जति काइनेटिक जति बढ्दै जान्छ पोटेन्शियल त्यति नै घट्दै जाने भयो भन्ने बुझ्नु पर्यो का है. मेकानिकल इनर्जी इज कन्जर्भड. यसको केसमा मेकानिकल इनर्जी इज नट कन्जर्भ. मेकानिकल इनर्जी इज नट कन्जर्भड. सुनिरहेको छैन म बुझले सर? हजुर सर क्लोज पाथ राउन्ड पाथमा अनि त्यो एउटै त्योमा पनि कुनैमा 0 आउने कुनैमा 0 हुँदैन भन्नु पनि त्यो कस्तो सर बुझिन. अनि भर्खर यत्रो सिकाएँ मैले ग्राभिटेशनल फोर्सको राउन्ड ट्रिपमा वर्क कति पायौ? 0. अनि फ्रिक्सनल फोर्सको केसमा राउन्ड ट्रिपमा वर्क कति पायौ? -2 fs. जस 0 कि नन 0 अहिले यति बुझाउन खोजे मैले. हो त्यही भन्न खोजेको कुरो बुझौ. राउन्ड पाथ भएन त यहाँबाट यहाँ लग्नु र फेरि फर्काएर यही ल्याउनु भनेको एउटा क्लोज्ड राउन्ड पाथ त हो नि हैन? यस सर. ए राउन्डको मतलब तिमीले यसरी घुम्दै सर्कलमा आयो भन्न खोजा हो र? होइन सर मैले के सोचे एउटै राउन्डमै 0 नन 0 दुबै भने. सर घुम्दा जेरो अनि नन जेरो हुन्छ नि सर? कस्तो रे? त्यो घुम्दा पनि त 0 अनि नन 0 हुन्छ नि. हुन्छ त्यो कुराहरु त त्यही भएर त अब यहाँ भन्दै छु नि मैले. अब यसमा कुन सिस्टम हो त्यसले हेरेर कुरा हुन्छ के कन्जर्भेटिभ वाला सिस्टम हो कि नन कन्जर्भेटिभ वाला सिस्टम हो त्यसमा डिपेन्ड गर्छ. कुरो बुझौ. अनि त्यसले सुन अब यो कन्जर्भेटिभको केसमा यसरी बुझ न ल यहाँबाट अघि मैले भने नि यो बडी यहाँनिर थियो अनि ल यहाँ पुर्याइयो ग्राभिटीको केसमा ल यो यहाँबाट यहाँ पुर्याउँदा सुन है पुर्याउँदाको वर्क डन र अब सिधा स्ट्रेट जाँदाको वर्क डन र है कुरा बुझ है. पहिला मैले यहाँ के भन्दैछु ल यो बडी यहाँबाट यहाँ पुर्याउँदा कति वर्क डन आएको थियो? वर्क डन इक्वल्स टु mgh आएको थियो नि माइनस त एगेन्स्ट थियो. कुरा बुझौ. माइनसले लो भन्ने होइन के माइनसले के हो भन्दा यहाँ एलोङ के अगेन्स्ट भन्ने कुरा भयो. अब यहाँबाट यति त पहिला बुझौ नि हैन? यस सर. अब यस्तो भयो यो बडीलाई त्यसै नगइकन ड्याङ यसरी यता यसरी हुँदै ल यहाँ पुर्याइयो त्यो पनि mgh नै हुन्छ भनेपछि त वर्क डन के हुन्छ? mgh नै. mg माइनस mgh चाहिँ किन डिस्प्लेसमेन्ट त तिमी जसरी जाऊ न आखिर नेट डिस्प्लेसमेन्ट त यति नै होइन र? इनिशियल पोइन्ट यो थियो फाइनल पोइन्ट यो थियो भने डिस्प्लेसमेन्ट यति नै हो कि होइन?
हो सर Yes, हो sir. त्यसपछि कन्जर्भेटिभको केसमा अथवा यस्तो भयो यहाँनिर अब यहाँबाट यहाँ पुर्याएको थियो यहाँ नगइकन यहाँ पुग्यो अरे ल बढी यहाँ पुग्यो भने अब पहिला कहाँ थियो र फाइनल कुन पोइन्टमा छ भन्ने कुरामा कन्जर्भेटिभ फोर्सले गर्दा हुने वर्क डिपेन्ड गर्छ कि पाथमा डिपेन्ड गर्छ कि गर्दैन पहिला पाथ गरेन इन्डिपेन्डेन्ट हुन्छ पाथ हेर न यो बडीलाई यहाँबाट यहाँ यो पाथ हुँदै पुर्याउनु र घुम्दै फिर्दै यहाँ पुर्याउनुमा आखिर वर्क त एउटै आउँथ्यो नि हैन र हजुर Yes, sir. आउँथ्यो नेटवर्क त एउटै आएन र आयो आयो. आयो अथवा अब यहाँनिर नपुर्याइकन यहाँ भयो भने इनिसियल्ली यहाँ थियो फाइनल यहाँ छ भनेपछि यो डिस्प्लेसमेन्टको कुरा हुने हो कि होइन Yes, sir. त्यसपछि कन्जर्भेटिभ फोर्सले गर्दा हुने वर्क सुन है कन्जर्भेटिभ फोर्सले गर्दा हुने वर्क पाथमा डिपेन्ड गर्छ कि गर्दैन भाइ बहिनीहरू गर्दैन डिपेन्ड गरेन नि घुम्दै गयो कि फिर्दै घुम्दै डुल्दै जाओस् कि जेसुकै जाओस् न सुरुमा कहाँ थियो फाइनल्ली कहाँ पुग्यो भन्ने कुराले डिटरमाइन गर्छ भने इन्डिपेन्डेन्ट of the path. To the path Indeed. followed. Path followed. independent to the path Followed. independent to the path followed कुन पाथ फलो गर्यो भन्ने कुरामा डिपेन्ड गर्दैन इन्डिपेन्डेन्ट टु द पाथ फलोड बट केमा डिपेन्ड गर्ने भयो इनिशियल एन्ड फाइनल पोजिसनमा गुड बट डिपेन्ड्स अपन एकदम बुझेरै गर है घोकिरहेको थियौ क्या तिमीले यो कुराहरूलाई अहिलेसम्म हो बट डिपेन्ड्स अपन इनिशियल एन्ड फाइनल upon the initial and Final point. final position but depends upon the initial and final अनि यताको कुरा त्यसलाई अपोजिट बनाएर लेख्न सक्छौ Yes, sir. or depends upon the actual path followed depends upon the path followed है path followed यहाँ इनिशियल फाइनल को कुरै रहेन कुन पाथ फलो गरिरहेछ भन्ने कुराले मात्रै डिपेन्ड भयो गौरव लेख्दैछ मेकानिकल इनर्जी नट कन्जर्भ इन नन कन्जर्भ सिस्टम को भन्दैन एकचोटि त्यही भने ए मेकानिकल इनर्जी यस्तो भयो बाबु जस्तै यहाँ मेकानिकल इनर्जी कन्जर्भ हुने केस त मैले के भने भन्दा ल यही ग्राभिटेसनल फोर्समा हेर न जस्तै सिस्टम सुरुमा ल यहाँनिर थियो यो माथि जाँदै गर्दा बाबु यसको जति काइनेटिक इनर्जी चेन्ज हुँदै जान्छ त्यति नै पोटेन्शियल इनर्जी चेन्ज इन काइनेटिक इनर्जी र चेन्ज इन पोटेन्शियल इनर्जी सेम हुनाले त नेटवर्क जिरो भएको हो कि होइन यसै सोच न लजिकल्ली ल गौरव बना ग्राभिटीको केस त बुझे हैन ग्राभिटीको केस त बुझे हैन सर त्यो अर्को फ्रिक्सनको केस बुझाइदिनु न फ्रिक्सनको केस पनि सुन न यसरी अगाडि गयो अनि यहाँ पुग्दा जति यता आफै लजिकली के सोच भन्दा ल यसलाई यो बडीलाई यहाँबाट यहाँ पुर्यायो फेरि फर्काएर यहाँनिर ल्याउँदा अब काइनेटिक इनर्जी टोटल मेकानिकल इनर्जी भनेको काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी हो के बाबु हजुर हो त्यसमा अब यहाँ के बुझ्नु पर्यो भन्दा अब यदि यता काइनेटिक इनर्जी जति चेन्ज हुँदै जान्छ पोटेन्शियल इनर्जी पनि त्यति नै चेन्ज हुँदै गएको भए त फाइनली फर्केर यहाँ ल्याउँदा नेटवर्क त जिरो हुनुपर्ने नि मेकानिकल इनर्जी कन्स्टेन्ट कुरा बुझेनौ मैले भनेको बुझे सर त्यसमा अब यहाँ हेर न जति काइनेटिक इनर्जीमा चेन्ज हुन गयो त्यति नै पोटेन्शियल इनर्जी चेन्ज भएको भन्न पाइयो त यसमा पाइएन मतलब अनि मेकानिकल इनर्जी कन्जर्भ भयो त भएन ल ठीक छ अब यसमा इन्डिपेन्डेन्ट डिपेन्ड अपन पाथ फलोड अब इक्जाम्पलहरु त तिमीले के गर भन्दा यति सम्झिने नन कन्जर्भेटिभमा इक्जाम्पल यति बुझेपछि बाँकी सबै कन्जर्भेटिभका हुन् के हुन् थाहा छ नन कन्जर्भेटिभको फ्रिक्सन अनि फ्रिक्सनल फोर्स त एउटा हो नि उस्तै कुरा भिस्कस पनि त हो नि हैन र हो सर फ्रिक्सनल फोर्स एन्ड भिस्कस फोर्स नन कन्जर्भेटिभ हो भन्ने बुझ तिमीहरुको लेभलको लागि अहिले अनि बाँकी अरु सबै ग्राभिटेशनल फोर्स इलेक्ट्रोस्टैटिक फोर्स मैग्नेटोस्टैटिक फोर्स हाइड्रोस्टैटिक फोर्स लेखौं कि नलेखौं परेन है मैले ल्याङ्ग्वेज लेख्न यी सबै फोर्सहरु के हुन् त
नन कन्जर्भेटिभ। ल अब लास्ट नम्बरको पोइन्ट मनिष कुन लास्ट पोइन्ट लास्ट पोइन्ट यस्तो भयो नि त। लास्ट पोइन्टमा मैले के भने भन्दा पाथमा डिपेन्ड गर्ने कुरा त यसै सोच न। जस्तै बढी सुरुमा यहाँ थियो अनि यहाँ पुग्यो, यहाँबाट यहाँ पुग्यो है, इनिसियल ए पोजिसनमा थियो, फाइनली बी पोजिसनमा पुग्दा ल यसरी यता गएको हो भने यसरी गयो ल सिधा यो बाटो गयो भने पनि यहाँनिर वर्क डन के आउँछ -mgh आएको थियो नि हैन, हो कि होइन? अनि त्यो नभएर यसरी घुम्दै घुम्दै फिर्दै यसरी आयो। आखिर यसो हुँदै जाँदा पनि डिस्प्लेस वर्क डन भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो नि हैन र? फोर्स इन्टु डिस्प्लेसमेन्ट, अनि डिस्प्लेसमेन्ट त यही होइन र भने। अनि आखिर यहाँ पनि त mgh नै आउँछ नि त, सिस्टम नेट गर्दा यही आउँछ क्या, यसको पनि -mgh नै आउँछ भनेपछि अब कुन बाटो गयो, कसरी गयो, के गयो, घुम्दै गयो कि बस्दै गयो कि के गयो त्यो कुराहरूले म्याटर गरेन। मात्र सुरुमा कहाँ थियो, फाइनल्ली बढी कहाँ छ भन्ने कुराले मात्र रोल प्ले गर्यो भन्न खोजेको है मनिष। कुरा बुझ्यो? योभन्दा बढी भन्नु पर्ला? ल सक्छौ हैन? यसलाई कन्जर्भेटिभ र नन कन्जर्भेटिभमा त अब नचुकिने है। कन्जर्भेटिभमा हामी के भन्यौ? कन्जर्भेटिभको केसमा सर सम्झिने पोइन्ट त एकदम याद गर, जानी राख। कन्जर्भेटिभ र नन कन्जर्भेटिभको केसमा मैले यी सबै इक्जाम्पलहरु दिएर पोजिटिभ नेगेटिभ यी कुराहरु सिकाएर गर्दिए भनेपछि अब यतिमा तिमीलाई कुनै पनि डाउट नआउला है, पक्कै नआउला भन्ने मैले एक्सपेक्ट गरे। अब त्यसो भए भाइ बहिनीहरु यति कुरा आइसकेपछि अब यसमा तिमीले धेरै कुरा गर्यौ नि वर्क इनर्जी थ्योरमको केसमा, यसलाई पनि हामी डिल गरौँ त। वर्क इनर्जी थ्योरममा के हुन्छ भन्दा कुनै पनि ब्लक छ भाइ बहिनीहरु, यो ब्लक सुरुमा कहाँ छ? ए पोजिसनमा छ। ए पोजिसनमा इनिशियल यु इनिशियल भेलोसिटीले मुभ गर्दैछ अनि ब्लक यहाँ बी मा पुग्यो, बी पोजिसनमा पुग्यो, कति डिस्प्लेस भयो ल यस डिस्प्लेस भयो। अनि यहाँनिर पुग्दा यसको भेलोसिटी कति छ? बी। सर्टेन फोर्स लगाएर, सर्टेन कन्स्टेन्ट फोर्स या भेरिएबल होइन, हामीले या फोर्स अप्लाई गरेर यो बडीलाई कहाँदेखि कहाँ लगाएका छौं? ए बाट बी मा। भनेपछि त वर्क डन सिम्पली वर्क डन के आयो रे? वर्क डन यहाँ डिस्प्लेसमेन्ट नै यस छ है। वर्क डन इक्वल्स टु यस इन्टु यस। यो कन्स्टेन्ट फोर्स हो कि भेरिएबल? भेरिएबल भएको भए हामी के गर्नु पर्थ्यो? वर्क डनलाई इन्टिग्रेट गर्नु पर्थ्यो, याद रहोस् है, इन्टिग्रेट गर्नु पर्थ्यो। या त कन्स्टेन्ट यफ कन्स्टेन्ट छ ल यसरी डिस्प्लेस गरिएको छ यफ इन्टु यस। अनि यफ इक्वल्स टु त मास इन्टु एक्सेलरेसन कन्स्टेन्ट एक्सेल यो एक्ट भइरहेछ इन्टु यस। अब सुन है, यसलाई त तिमीलाई यो थाहा छँदैछ नि त, v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2a यस थाहा छँदैछ हो। अनि यहाँबाट के लेख्न सक्यो भन्दा v स्क्वायर माइनस u स्क्वायर अपन 2a इक्वल टु यस। यसको ठाउँमा यो भ्यालु सब्स्टिट्युट गर्छु है मैले, कुरा बुझौ? यसलाई सब्स्टिट्युट गर्दा के आयो भन्दा अब यसमा यहाँनिर छ नि यसको ठाउँमा भन्दा पनि हुन्छ, यसकै ठाउँमा राख्दिउँ त्यसलाई। ल v स्क्वायर माइनस u स्क्वायर अपन 2a ए गयो। अब यसबाट हेर त हाफ यम v स्क्वायर माइनस हाफ यम u स्क्वायर लेखेको देख्यौ? यो आयो भने हाफ यम v स्क्वायर भनेको v त फाइनल भेलोसिटी हो भने यो फाइनल काइनेटिक एनर्जी भयो कि भएन? भयो। के ई फाइनल अनि यो के इनिशियल के ई फाइनल माइनस के इनिशियल भनेको त्यस भए वर्क डन भनेको चेन्ज इन यो भनेकै चेन्ज इन काइनेटिक एनर्जी भयो कि भने डेल के ई। अब त्यसपछि यहाँबाट हामीले वर्क डनलाई के पनि भन्न सकियो भन्दा सिम्पल यही पनि क्वेशन सोधिदिन सक्छ है। वर्क डन इक्वल्स टु चेन्ज इन काइनेटिक एनर्जी। वर्क डनलाई हामी चेन्ज इन काइनेटिक एनर्जी हो भन्ने फर्ममा पनि डिल गर्न सकिने भाइ। वर्क डन इक्वल्स टु
चेन्ज इन काइनेटिक इनर्जी। अब यस्तो भइदियो भाइ बहिनीहरू, वर्क डनलाई अब यसरी डिफाइन गर, यदि काइनेटिक इनर्जीमा चेन्ज आयो भने मात्र वर्क हुने भयो, काइनेटिक इनर्जी चेन्ज भयो भने वर्क पनि भएन। भएन मतलब अघि युनिफर्म सर्कुलर मोसनको कुरा गरेका थियौँ नि हामी, बडी युनिफर्म सर्कुलर मोसनमा छ भने यसको यहाँनिर त्यो कुनै मुभिङ पार्टिकलको यहाँनिर हुने काइनेटिक इनर्जी र यहाँ हुने काइनेटिक इनर्जी कुन बढी? युनिफर्ममा नो चेन्ज, सेम नो हुन्छ चेन्ज, किन एउटै भेलोसिटी स्पिड एउटै छैन र। हजुर। युनिफर्ममा त यहाँलाई 5 मिटर पर सेकेन्डले मुभ गरेर थियो भने यहाँ कति? त्यहाँ पनि 5 मिटर पर सेकेन्ड। 5 मिटर पर सेकेन्ड। त्यसभए अब यहाँ जति काइनेटिक इनर्जी यहाँ पनि त्यति नै, यहाँ पनि त्यति नै काइनेटिक इनर्जी छ भने चेन्ज इन काइनेटिक इनर्जी कति रह्यो? 0। त्यसमा वर्क डन पनि के भयो? 0। युनिफर्म सर्कुलर मोसनमा यसरी 0 वर्क डन हुन्छ, कुरो बुझ्यौ। तर नन युनिफर्म थियो भने अनि यो ठाउँमा भेलोसिटी कति हुन्थ्यो अरे? यो ठाउँमा 3 बज्छ भन्ने सिकाएको होइन मैले? हजुर सर। √3 RG गरेर भनेको खाइदेऊ छैन। अनि यहाँ कति गर्ने? टपमा RG, √RG, बटममा 5 RG, √5 RG। 6 बत्यो, अब 6 भन्ने अलि छैन, त्यही भएर 5 राखिएको छ है। ल अब यति भइसकेपछि यहाँ चाहिँ चेन्ज इन काइनेटिक इनर्जी 0 हो त? नो सर, होइन। भनेपछि त के भयो त? काइनेटिक इनर्जीमा पनि चेन्ज 0 छैन भने वर्क डन पनि 0 हुन्छ त नन युसिएममा? हो, यी कुराहरू पनि यसरी रिलेट गर्न सिक्ने क्या है, कुरो बुझौ। हो, अब त्यसमा काइनेटिक इनर्जी फाइनल धेरै छ। ल केई फाइनल इज ग्रेटर देन केई इनिशियल। इनिशियल काइनेटिक इनर्जी भन्दा फाइनल काइनेटिक इनर्जी बढी छ भने वर्क डन के आउँछ? पोजिटिभ। वर्क डन पोजिटिभ आउँछ। यसको मिनिङ के? यसको मिनिङ अब बडीले काइनेटिक इनर्जी गेन गर्दै जाने भयो, झन् झन् इनर्जी बढी, वर्क बढी गर्दै जाने भएन? बडी गेन्स बडी। यदि वर्क डन पोजिटिभ आउनुको मिनिङ यहीबाट बुझ के, वर्क डन पोजिटिभ आउनुको मिनिङ बडी गेन्स काइनेटिक इनर्जी, बडीले काइनेटिक इनर्जी गेन गर्ने भयो भन्ने बुझ्न सक्यो होइन र। अनि नेगेटिभ आयो भने इज लुजिङ इट्स काइनेटिक इनर्जी। हो, वर्क डन नेगेटिभ आयो मतलब अब त्यही भएर त फ्रिक्सनले गर्दा हुने वर्क जहिले नेगेटिभ हुन्छ, मतलब के हुन्छ त? फ्रिक्सनले गर्दा बडीले काइनेटिक इनर्जी गेन गर्न पाउँछ कि लस गर्दै जाने भयो? लस गर्दै जाने भयो। हो, लस इन काइनेटिक इनर्जी। जस्तै कुनै पनि बडीलाई, ल सुन है, ल यो अब्जेक्टलाई मैले माथि फालिदिएँ भने अब ग्राभिटीले गर्दा यसको काइनेटिक इनर्जी, सुरुको काइनेटिक इनर्जी जति छ त्यति नै बनाइदिन्छ कि घटाइदिँदै लाग्छ? घटाइदिँदै लाग्छ। मतलब त नेगेटिभ वर्क डन आएको थियो नि त, -mgh होइन? हजुर सर। हो, त्यही भयो त लस इन काइनेटिक इनर्जी भयो। फेरि तल आउँदै गर्दा फेरि बढ्न थाल्छ, बढ्दै हो, गेन इन काइनेटिक इनर्जी। यस्तो हो मेन कन्सेप्ट भनेको। अब त्यही चेन्ज इन काइनेटिक इनर्जीले नै सिम्पली केलाई डिफाइन गर्ने भयो? वर्क डनलाई। वर्क डन इज डिफाइन्ड बाई चेन्ज इन काइनेटिक इनर्जी। चेन्ज इन काइनेटिक इनर्जीको केसलाई वर्क डनले। अब इक्वल काइनेटिक इनर्जी सेम छ भने के हुने भयो त? अघि भर्खर भने नि मैले, जस्तै थर्ड केसमा काइनेटिक इनर्जी इनिशियल फाइनल इक्वल्स टु काइनेटिक इनर्जी इनिशियल। इनिशियल भए पनि वर्क डन के हुने भयो? 0। वर्क डन 0। त्यही भएर युनिफर्म भन्ने बित्तिकै त त्यहाँ त एउटै काइनेटिक इनर्जी छ नि त होइन? हजुर सर। अनि वर्क डन के हुने भयो त? 0। त्यही भएर कुनै पनि बडीको सिस्टममा वर्क हुनको लागि, कुनै पनि बडीले काम गर्नको लागि उसको काइनेटिक इनर्जीमा चेन्ज त हुनै पर्छ होइन? काम हुनको लागि यति लजिक त बुझिहाल। वर्क हुनको लागि जस्तै अब अघि भने नि मैले, ल यसले ठुलो रुखलाई एकदम धानेर बसिरहेछ, मजाले अडाइरहेछ भनेपछि पसिना पनि चुहाएको छ, एकदम थरथरी आत्तिएको पनि छ, गलिसकेको छ, तर उसको काइनेटिक इनर्जी कति?
0 0 त्यसो हुनाले वर्क डन पनि 0 भयो कुरो बुझौ मेन कन्सेप्ट यहाँबाट आयो के अघि त म्याथमेटिकल कुरा गरिरहेको थिएँ भने अहिले थ्योरिटिकल्ली भनेपछि वर्क हुनलाई के हुनु पर्यो काइनेटिक इनर्जीमा चेन्ज आउनु पर्यो कुरा बुझौ यस सर ल यसरी यहाँनिर बुझ्नु पर्यो त्यसो वर्क डन भनेको सिम्पली चेन्ज इन वर्क डन इक्वल्स टु सिम्पली अब यति धेरै बोलेपछि अब वर्क डन वर्क इनर्जी थ्योरममा काइनेटिक इनर्जीको चेन्जलाई कसरी वर्क डन भनिन्छ सर भनेर अब डिल गर्न सक्ने भयो तर वर्क डन चेन्ज इन पोटेन्शियल इनर्जी हुन्छ कि हुँदैन वर्क डन चेन्ज इन पोटेन्शियल इनर्जी हुन्छ कि हुँदैन हुन्छ होला हुन्छ तर सधैँ हुँदैन ओन्ली इन तिमीलाई अब यो भन्दा यसको यो लेभलमा त पछि फेरि हायर लेभलमा जाँदा त अझै अरू डिटेल कुराहरू पनि आउँछन् त्यसमा त धेरै परेन तर वर्क डन चेन्ज इन पोटेन्शियल इनर्जी मे ह्यापन अर may not happen or may not happen कति बेला हुन्छ भने पनि ओन्ली इन कति बेला हुन्छ happens only in कन्जर्भेटिभमा happens only in conservative system मा conservative सिस्टम अथवा कन्जर्भेटिभ केसमा मात्र यो हुन्छ किन हुन्छ भन्दा सुन त्यहाँ पनि किन हुने हो त जहिले पनि सुन मेन बेसिक कुरा के हो भन्दा वर्क डन भनेको काइनेटिक इनर्जीको चेन्ज नै हो मैले भनेको सुन है वर्क डन भनेको काइनेटिक इनर्जीको चेन्ज नै हो अलवेज हो कुरो बुझौ हो भने तर कन्जर्भेटिभ सिस्टममा त जति काइनेटिक इनर्जीमा चेन्ज आउँछ पोटेन्शियल इनर्जीमा कन्जर्भेटिभ सिस्टममा जति काइनेटिक इनर्जीमा चेन्ज आउँछ पोटेन्शियल इनर्जी पनि त्यति नै चेन्ज हुन्छ जति काइनेटिक इनर्जी चेन्ज हुन्छ पोटेन्शियल इनर्जी पनि त्यति नै चेन्ज हुन्छ भनेपछि यसरी बुझ्नु पर्यो कि त्यही भएर तिमीलाई अब यसरी नझुक्यौ कि वर्क डन भनेकै चेन्ज इन काइनेटिक इनर्जी त अलवेज बट वर्क डन इज अलवेज चेन्ज इन पोटेन्शियल इनर्जी भने पनि यस अर नो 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 भनेपछि कुन केसमा हुन सक्यो त हो तर यसरी बुझ है वर्क डन भनेको यो चेन्ज इन काइनेटिक इनर्जी अलवेज हो अनि कन्जर्भेटिभ सिस्टमको केसमा त चेन्ज जति काइनेटिक इनर्जी चेन्ज आउँछ पोटेन्शियल इनर्जी पनि चेन्ज हुन्छ त्यति नै चेन्ज हुनाले सरिका भन कृष्ण भाइ हजुर सर के सोध्दै थियौ छैन सर ल ह्यान्डेज गर्दै थियौ त ल युवराजले केही सोध्न खोज्दैछ हो सर यो के रे कन्जर्भेटिभ सिस्टममा चाहिँ पोटेन्शियलको एकचोटि फेरि भनिदिनु न कन्जर्भेटिभ सिस्टम यस्तो हो क्या बाबु यो माथि जाँदैछ अघि भर्खर ग्राभिटीको केस भने नि मैले सुरुमा ल सोच नि त इनिसियली यो बर्डलाई भी भेलोसिटीले माथि फाल्दियो यसको काइनेटिक इनर्जी कति हाफ mv स्क्वायर हो यस सर पोटेन्शियल इनर्जी कति 0 अब माथि जाँदै गर्दा काइनेटिक इनर्जी घट्दै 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 गयो पोटेन्शियल बढ्दै गयो टपमा पुग्दा त फाइनल भेलोसिटी 0 हुनाले काइनेटिक इनर्जी के भयो 0 पोटेन्शियल इनर्जी कति आउँछ mgh आउँछ हो अनि तिमीले माथि यो बिर्स्यौ एउटा फोमाक्सको डेरिभेसनै थियो नि त पहिला यो ए पोजिसनमा आउने बढी ए बाट खसेर बी मा आउने हो अनि बी बाट सी मा आउने यो केस बिर्स्यौ छैन यो अनि यहाँ टोटल मेकानिकल इनर्जी जति थियो यहाँ पनि टोटल मेकानिकल इनर्जी त्यति छ यहाँ पनि टोटल मेकानिकल इनर्जी त्यति नै हो हुनुको मतलब त जति काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी यहाँ छ यहाँ पनि काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी त्यति नै छ यहाँ पनि हो त्यसको अब हेर यहाँ पोटेन्शियल यहाँ काइनेटिक इनर्जी 0 तर यहाँ चाहिँ काइनेटिक इनर्जी म्याक्सिमम हो अनि यहाँ पोटेन्शियल 0 चेन्ज त एभ्री स्टेपमा ल यतिको केसमा चेन्ज के होला ल मान 100 जुल यहाँ के थियो पोटेन्शियल इनर्जी 100 जुल थियो काइनेटिक इनर्जी 0 अनि यहाँ पनि टोटल इनर्जी 100 जुल आउनुको मतलब त काइनेटिक इनर्जी 100 जुल
पोटेन्शियल एनर्जी 0 हो कि होइन? चेन्ज हेर त काइनेटिक डेल काइनेटिक एनर्जी जति चेन्ज आएको छ स्टेप स्टेपमा पोटेन्शियल एनर्जीको चेन्ज पनि त्यति नै आएको छ कि छैन? यो हुने भनेकै कुन सिस्टममा मात्र? कन्जर्भेटिभमा मात्र। त्यस भएर अब यहाँबाट यसरी बुझ्ने काइनेटिक एनर्जी त अब कन्जर्भेटिभ जस्तै यसमा। अब त्यही भएर तिमीले यसरी बुझ्नु पर्यो कि वर्क डनलाई जस्तै यसो बुझ, वर्क डन इक्वल्स टु एफ इन्टु डिएस, एफ इन्टु अथवा डिस्प्लेसमेन्ट सिम्पल यहाँ मैले डिएस लेखेँ अथवा स्मल जे लेख्दा पनि स्मल वर्कको केसलाई त यस लेख्दा पनि भयो। तर यो फोर्स भनेको काइनेटिक एनर्जीको केसमा हामी कुरा गर्दैछौँ नि, कुन केसमा? काइनेटिक एनर्जीको केसमा यो फोर्स भनेको कन्जर्भेटिभ हो कि नन कन्जर्भेटिभ यति मलाई भन त एफ नेट। यो एफ नेट कन्जर्भेटिभ। यहाँ फेरि अब काइनेटिक एनर्जी चेन्ज इन काइनेटिक एनर्जी इक्वल्स टु वर्क डन त अलवेज जुनसुकै केसमा हुन्छ भने हो कि होइन मैले? भने अनि यो इन्भल्भ यहाँ इन्भल्भ भएको फोर्स भनेको यो काइनेटिक एनर्जीको केसबाट गरिएको वर्क डन इक्वल्स टु एफ इन्टु डिएस जुन आयो नि, यो एफ नेट भनेको फोर्स कन्जर्भेटिभ हो कि नन कन्जर्भेटिभ? दुईटै हो, कन्जर्भेटिभ प्लस फोर्स नन कन्जर्भेटिभ हो। कुरा बुझ्यो मैले भनेको? तर वर्क डन इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्स इन्टु डिस्प्लेसमेन्ट इक्वल्स टु जुन पोटेन्शियल एनर्जीको केसमा हामी कुरा गर्यौं नि, पोटेन्शियल एनर्जी, पोटेन्शियल एनर्जीको केसमा चेन्ज इन पोटेन्शियल एनर्जी इक्वल्स टु हेर त मैले यहाँ के लेखेँ भन्दा यहाँ चाहिँ चेन्ज इन काइनेटिक एनर्जी, यहाँ चाहिँ चेन्ज इन पोटेन्शियल एनर्जी इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट इक्वल्स टु वर्क डन लेखे नि। तर तिमीले अब यो फोर्स भनेको कन्जर्भेटिभ यो एफ नेट छ नि, कन्जर्भेटिभ वाला फोर्स हो कि नन कन्जर्भेटिभ वाला हो? कन्जर्भेटिभ। गुड। अब यसरी बुझ कि अब मैले आजको क्लासमा यति के एउटा तिमीलाई सिकाउन सफल भएँ भन्ने मैले आफूले फिल गरेँ भन्दा वर्क डन चेन्ज इन काइनेटिक एनर्जी अलवेज हुन्छ, तर चेन्ज इन पोटेन्शियल एनर्जी कुन केसमा मात्र हुन्छ? कन्जर्भेटिभ सिस्टम, कन्जर्भेटिभ सिस्टममा मात्र हुन्छ। यो बेसिक कुराहरुमा कुनै कन्फ्युजन छ? छैन। एकछिन पढ्छौं कि पढ्दैनौ हामी? ल पढौं त एउटा जे एकैछिन पढौं है त। यतिमा कुनै कन्फ्युजन छ? एउटा क्वेशन डिल गरौं त ल त्यसमा है। एउटा क्वेशन लेख्छु मैले, अ uniform chain of length L length भएको चेन छ, having mass m mass भएको L length को चेन छ, lies on a horizontal table with its 1/n part hanging छ, one part hanging। हेर के भन्न खोजेको छ, क्वेशन भन्न खोजेको बुझौ। यसो छ, यल लेन्थ को चेन छ, यसको 1/n पार्ट के छ? ह्याङ्गिङ, झुन्डिएको छ के, टेबलमा झुन्डिएको छ है। द वर्क डन to pull the hanging part, work done to pull the hanging part back on the table, त्यो ह्याङ्गिङ पार्टलाई फेरि टेबलमै ल्याउनलाई कति वर्क गर्नुपर्छ भन्ने केसको कुरा छ है। घोक द्याओ क्या मफुज? ए गौरव हल्ला नगर, अहिले खाउला भात, पढ्ने कस्माल्छी नगर है। ल यहाँनिर अब ब्याक अन द टेबलमै ल्याउनु पर्ने छ यसलाई। अप्सन ए MGL भाइ पनि अल्छी गरेर कहाँ सकिन्छ हो कोर्स? MGL
कम्प्लिटली चुर्लुक्कै नसकाइकन त कहाँ छोड्छु र म कोर्स है। एउटा टपिक्स मात्र पढे तिमीहरूले मान मेकानिक्स मात्रै पढे सक्यो अरे आउने भनेको 10 मार्क्स हो 10 मार्क्सले के गर्छौ त्यही भएर अब यहाँबाट सी mgl by n सर कोर्स स्क्वायर त पुरै भ्याउनुहुन्छ नि है। त्यो त शङ्कै नगर नानु बरु पढ्न तिमी रेडी आउँछु कि आउँदैनौ रेडी हुन्छ कि हुँदैनौ त्यसले मात्रै डिटरमाइन गर्छ। मैले त सकाउने कुरा त त्यसमा त कुनै है ल ठीक छ। अब यहाँबाट यसको कसरी डिल गर्ने भन्ने पोइन्टलाई हेरौँ न त। किन नसक्नेमा शङ्का लाग्छ होइन सर। र सक्छु न त्यो चिन्ता नगर कम्प्लिटली जति चाहिने इनफ चाहिने जति मैले दिए भन्दा बढी त हेर पढ्न लाग्दै नलाग है। अनावश्यक तिमीहरूलाई फिजिक्स कति चाहिने कुन लेभलसम्म सोध्ने भन्ने कुरा थाहा हुन्छ त्यही अनुसार दिनुपर्ने हुन्छ क्या है। एउटा कुनै चेन्ज पढाएको बाहेक बाहिरको हेर्दै नहेरे हुन्छ है। के हेर्छौ र यो भन्दा क्वेसनहरु त प्र्याक्टिस गर है। अरु त के हेर्ने हो र यो भन्दा हेर्ने त केही ठाउँै छैन त। अब यसमा हेर यहाँबाट के बुझ्नु पर्यो भन्दा यो कुनै चेन छ यल लेन्थको चेन छ यसको पुरै यसको यहाँनेर यो एल लेन्थ हो भने कति पार्ट ह्याङ्गिङ छ 1/n। ओ झुन्डेको पार्टमेन्टको टोटल यल लेन्थ हो भने यल को l/n पार्ट ह्याङ्गिङ छ हो यो भन्न पाइन्छ। l/n पार्ट ह्याङ्गिङ छ भने अब टेबल माथि बाँकी रहेको पार्ट कति भयो त l - l/n भएन। यस सर। ल अब यहाँबाट यसरी बुझ्नु पर्यो गर्नुपर्ने काम वर्क डन चाहिएको छ हामीलाई है। अब यस्तो बुझ के यसलाई काल यो ह्याङ्गिङ पार्ट झुन्डेको पार्ट छ नि झुन्डेको पार्टलाई फर्काएर फेरि टेबलमै ल्याउनु पर्यो त्यसको लागि कति वर्क गर्नुपर्छ भनेको छ। भनेपछि यहाँ झुन्डेको पार्टलाई मात्र लिए है त मैले यति पार्ट यहाँनिर टेबलबाट झुन्डेर बसेको छ भनेपछि यति झुन्डेर बसेको छ भने अब यहाँबाट के बुझ भन्दा वर्क डन इक्वल्स टु के हो अरे वर्क डन। अब यसमा वर्क डन इक्वल्स टु mgs लेख्न पाइन्छ भाइ पिनीहरु। यस सर mgs तर यो m भनेको सुन है यो m भनेको पुरै चेनको लेन्थ मास के झुन्डेको पार्टको मात्र मास पुरै कहाँ पुरै हुन्छ वेट त हेर न यताको लागि त के दुःख गर्नु पर्या छ नि तिमीले यसलाई त के गर्नु पर्या छ र के गर्नु पर्या छ र छैन। हो तिमीले काम गर्नु परेको त यति वालाको लागि लग्ने हो नि त हैन र। यस सर। हो m ड्याश गर पुरै चेनको मास m थियो भने झुन्डेको पार्टको मास कति m ड्याश मास अफ ह्याङ्गिङ पार्ट ह्याङ्गिङ पार्टको मास हो है ह्याङ्गिङ पार्टको मास हो यो। अब त्यसो भए यहाँबाट के गर भन्दा अनि जहिले पनि यस्तो हुन्छ यो एउटा कन्टिन्युअस सिस्टम हो क्या भाइ पिनीहरु। एउटा कुनै एउटा सामान्य बल थियो भने अब यहाँ त्यसको मास त अलि निकाल्नुलाई चिन्ता नगर होल यल लेन्थको लागि यसको पनि मास निकालौँ नि त। होल यल लेन्थको मास कति m अनि झुन्डेको पार्टको लेन्थ कति युनिट लेन्थको मास m/l अनि झुन्डेको पार्ट कति l/n को मास कति m/l इन्टु l/n लेख्न पाइन्छ। सिम्पली m/n भयो कि भएन कुरा बुझौ। यस सर। झुन्डेको पार्टको मास भनेको m/n भयो। अब यसबाट हेर कुरा के छ भन्दा यो कुनै एउटा बल छ भाइ पनि यो पोइन्टमा थियो हेर m को ठाउँमा त ल ठिक छ हामीले m/n लेख्यौं अनि g पनि g नै लेख्यौं h को ठाउँमा के गर्छौ यो हो के भाइ पनि कुरा तिमीहरुले यसमा नजिकिनु पर्ने h को ठाउँमा के युज गर्छौ भन्ने टर्म छ है। अब हेर h को ठाउँमा के लेख्ने होला यदि यो बढी थियो यसलाई यहाँबाट है एउटा यो कुनै सामान्य यो बल थियो यसलाई यहाँबाट यहाँ पुर्याउन h हाइटमा यहाँ पुर्याउनु पर्यो भने यति बेला यसको h भनेकोलाई यो यति पुरै यल हुन्थ्यो पनि यो यल इक्वल्स टु h लेखिन्थ्यो कुरा बुझौ। या चाहिँ तर अहिलेको केसमा त यो चेन यस्तो कन्टिन्युअस सिस्टम हो हेर कन्टिन्युअस सिस्टममा जहिले पनि के बुझ भन्दा यसको सेन्टर अफ मास हेर्ने
सेन्टर अफ मास। जस्तै सेन्टर अफ मास हेर्ने भनेको जस्तै यहाँनिर कहाँनिर होला यो युनिफर्म चेनको सेन्टर अफ मास ठ्याक्क मिड पोइन्टमा। यहाँ सेन्टर अफ मास अथवा सेन्टर अफ ग्राभिटी यहाँनिर एक्टिङ छ भने अब जहिले पनि यसको लेन्थ अब लिँदाखेरि के गर्ने जति अब यो लेन्थ अथवा जस्तै तिमीले यसलाई बुझ्न अझै यसरी बुझ त यो कुनै एउटा रड छ भाइ बहिनीहरु यो रड यसरी यहाँनिर लाई गरेको थियो यसलाई तिमीले सिधा उठाएर यस्तो गराउन खोज्यौ भने यस्तो गराउन खोज्दाखेरि यसरी ल्याउँदा अब तिमीले यहाँबाट यसरी यहाँ ल्याएको छौ नि भनेपछि अब याच कति काउन्ट हुन्छ भन्दा यसको त सेन्टर अफ ग्राभिटी यो पोइन्टमा लागिरहेको छ भने त्यो रिफरेन्स लेभलदेखि कहाँसम्मको डिस्टेन्सको कुरा आउँछ सेन्टर अफ ग्राभिटीको डिस्टेन्स कति हुन्छ त यो h/2 अथवा यल लेन्थ थियो भने l/2 कुरा बुझौ। जहिले पनि कन्टिन्युअस सिस्टम हेर्दाखेरि यो जानिराख है कन्टिन्युअस सिस्टमको केसमा कुरा गर्छौ भने के गर्ने कन्टिन्युअस सिस्टम भनेको लगातार भएका यस्तो सिस्टमको केसमा सेन्टर अफ ग्राभिटीको पार्ट हेर्ने सेन्टर अफ ग्राभिटी भन्छ। अब सुन यो यति यस थियो भने भाइ बहिनीहरु यस थियो भने अनि यो पार्ट कति हुने भयो सेन्टर अफ ग्राभिटी वाला यो पोर्सन जस्तै यो l/n थियो नि l/n थियो भने यति अनि सेन्टर अफ ग्राभिटी वाला याच कति भयो याच देखि सेन्टर अफ ग्राभिटी देखि यो पोइन्ट सम्मको हाइट l/2n लेख्न पाइयो l/2n लेखेको बुझौ। यस सर सर h को कुरा गरेको अनि l फेरि हैन यल त याच यसको हो के यसको पुरै यो चेनको लेन्थ l/n हो कि झुन्डेको चेनको लेन्थ यस सर झुन्डेको चेनको लेन्थ l/n हो भने यसको सेन्टर अफ ग्राभिटी कहाँ हुन्छ सेन्टरमा ठ्याक्कै मिड डिस्टेन्स सेन्टरमा छ भने अब त हामीले रिफरेन्स लेभल अब त हाइट भनेको l लाई लिनु पर्यो नि त रिफरेन्स पोइन्ट देखि सेन्टर अफ ग्राभिटी देखि कुरा बुझौ। यस सर l/2n भएन त l/n को हाफ भएन त्यो भयो त्यसमा अनि याचको ठाउँमा अब के लेख्छौ भन्न खोजेको मैले के लेख्छौ अब याचको ठाउँमा l/2n त्यसको आन्सर के आउने भयो त अब mgl/2n2 अझ यस्ता सेन्टर अफ मास का यस्ता केसहरु त म अझै अर्को क्लासमा पनि डिस्कस गर्छु जस अहिले यतिमा कन्फ्युजन छैन जस्तै यसरी दिन सक्ने भयो के तिमीलाई यो अब 1/3 पार्ट ह्याङ्गिङ छ भने पनि कति वर्क गर्नुपर्छ त्यसलाई टेबलमा ल्याउन भन्दियो यल लेन्थ भएको कुनै पनि चेनको 1/3 पार्ट इज ह्याङ्गिङ 1/3 पार्ट इज ह्याङ्गिङ त्यो 1/3 ह्याङ्गिङ पार्टलाई फेरि टेबलमै फिर्ता ल्याउन कति वर्क गर्नुपर्छ भने अब न्युमेरिकली दिन्छ नि त वर्क डन कति त अब वर्क डन mgl/2 n को ठाउँमा कति l/n 3 भयो 2 * 3 स्क्वायर गर्दा कति हुने भयो त mgl/18 यो टर्ममा न्युमेरिकली दिन सक्छ कुरा बुझौ। सकिन्छ यसलाई फिल गर्न ल त्यसमा आज ए के भयो हल्ला खल्ला गर्छौ सुरक्षा ल म हैन सर अन्डा खाने ए ल ल ल हुन्छ भाइ बहिनीहरु त्यसपछि के गरौँ त आजलाई बाइ बाइ गरौँ यस सर हुन्छ यति पढ्छ आजलाई यति तिमीहरूलाई डोज पुग्छ आजलाई सर घरमा भएदा केही हुन्थेन होस्टेलमा टाइममा खाना खान पर्छ त्यही भएर ल खाऊ नि त टन्नै खाऊ ज्यान बनाऊ पढ्न नछोड